नमस्कार साथीहरू। आज हामी परीक्षणमा नव उदारवाद भन्ने शीर्षकमा यो सोसियलिस्ट वेबिनार जुन छ त्यसको आज 5औं श्रृङ्खलामा छौँ हामी र 5औं श्रृङ्खलामा आइपुग्दाखेरि आज हामीसँग प्रस्तुताको रूपमा सहजकर्ताको रूपमा राम कार्की पार्थ हुनुहुन्छ। उहाँ नेकपाको नेता पनि हो, झापा क्षेत्र नम्बर 1 को सांसद पनि हो र हामीले भन्न रुचाउने चाहिँ उहाँ मार्क्सवादी बौद्धिक हो, जुन यो आन्दोलनको लागि त्योभन्दा बढी अर्थ राख्छ होला जस्तो लाग्छ। र आज हामी परीक्षणमा नव उदारवाद भन्ने विषयमा कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ र मूलतः डेभिड हार्वेको टेक्स्ट जुन हामी सबै साथीहरूलाई पढ्नका निम्ति हामीले भनेका थियौँ, पठाएका थियौँ र त्यसमै आधारित रहेर आज हामी पढ्ने कुरा चाहिँ अगाडि गर्नेछौँ। र म अब आफ्नो प्रस्तुति अरू विलम्ब नगरिकन आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुनको निम्ति आदरणीय राम कार्कीलाई म अनुरोध गर्दछु। हजुर, मैले अनुरोध गरिसके नबाँधिकन यसमा सहभागी साथीहरू अब सिधै भेट गरेर कोठामा आँखामा आँखा मिलाएर जोडेर कुरा गर्नु भन्दा यो अलि पृथक खालको हामी चाहिँ प्रयोग गर्दैछौँ। यहाँ मलाई खास गरेर यो नव उदारवाद माथि बोल्नु पर्छ भन्ने कुरा साथीहरूले गर्नुभएको थियो, आजको साथीहरूले पहिला नै। अनि अहिले पछि चाहिँ शीर्षक यो नव उदारवाद चाहिँ अहिले परीक्षणमा छ भन्ने कुरा आउँदा चाहिँ मैले त्यति बेला नि जवाब दिएको थिएँ, मार्क्सवादको ट्रायलमा छ कि। किनभने अब धेरै अहिले खास गरेर पुँजीवादी संसारका बुद्धिजीवीहरूले चाहिँ यो एउटा डेड इन्डमा पुगेको छ नव उदारवाद। जस्तो फाइनेन्सियल टाइम्सकै सम्पादकीयहरूमा पनि कि अब अलिकति कल्याणकारी काम नगरिकन हुँदैन, अब अलिकति वर्किङ क्लास प्रति पनि चाहिँ को जिम्मेवारी पनि सरकारले लिनुपर्छ। अब यसै पनि यो कोरोनामा हामी देखिरहेका छौँ कि धेरै समाजवादी कार्यक्रमहरू लागू भइरहेका छ। प्राइभेट सेक्टरका कतिपय उद्यममा काम गर्ने मान्छेहरूलाई पनि सरकारले पैसा दिइराखेका छ। त्यस्तै इलेक्ट्रिक नोट्सहरू चाहिँ छापिराखेका छन्। र त्यसैले अब म अहिले तपाईँहरूसँग सामान्य कुरा राख्छु र मेरो कुराकानी चाहिँ त्यति प्रणालीगत अन्तर मतलब प्रणालीमा रहँदैन होला। म अलिकति बिचमा हिजो अस्ति अस्वस्थ रहेर पनि मैले राम्रो तयारी गर्न पाइनँ, तर जे जस्तो कुरा मलाई लागेको छ त्यो कुराहरू म तपाईँहरूसँग राख्छु। फेरि यस प्रकारको छलफल भनेको यो गुरु चेलाको कुरो भएन, यो एउटा इन्ट्रेक्सन जस्तो एकले अर्कालाई कसरी बुझ्छौँ हामीले कुराहरूलाई भन्ने नै मुख्य महत्त्वपूर्ण कुरा हो। त यसमा खास गरेर हामीले पुँजीवाद, आधुनिक पुँजीवादलाई 30 को दशकमा एकपटक यो चरमराएको देख्छौँ। यो एक प्रकारको डेड इन्डमा पुगे जस्तो देखिन्छ 30 को दशकमा। त्यसपछि 70 मा अब डेभिड हार्वेकै भाषामा भन्नुपर्दा चाहिँ 70 मा प्रतिक्रान्ति हो। त्यो 30 बाट सुरु भएको जुन एउटा पुँजीवादी प्रणाली थियो, त त्यसमा चाहिँ 70 को दशकमा आएर प्रतिक्रान्ति हो र त्यही प्रतिक्रान्ति अगाडि बढिरहेको छ। र खास गरेर 21औं शताब्दीको पहिलो दशाब्दीतिर आइपुग्दाखेरि अब नव उदारवादले पनि घुँडा टेक्ने अवस्थामा आइपुगेको छ। अब अलिकति अब विश्व स्तरमा मैले भनिहालेँ कि एकदमै यो निजीकरण र बजार इकोनोमीलाई आफ्नो सर्वस्व ठान्ने देशहरूले पनि अहिले चाहिँ कतिपय समाजवादी झल्किने खालका, समाजवादी लाग्ने खालका कार्यक्रमहरू लागू गरिरहेका छन्। र खास गरेर पुँजीवादी बुद्धिजीवीहरूले चाहिँ यो थाहा पाइसकेका छन् कि अब यो प्रणाली ढल्छ, यो प्रणाली चल्दैन भनेर। तर उद्वेगको कुरा अब हामी कहाँ चाहिँ अब अहिले पनि नव उदारवाद वैंशामा छ। अब त्यसो हुनाले हामीले यसलाई एउटा चाहिँ विश्वको परिप्रेक्ष्यमा बुझ्नुपर्छ होला, एउटा चाहिँ हाम्रो घरेलु परिप्रेक्ष्यमा बुझ्नुपर्छ भन्ने लाग्छ। अब अलिकति कुरा के गरौँ भने खास गरेर
राजनीतिक प्रक्रियामा जनताको जो सहभागिता हुन्छ, जनतालाई जबसम्म यो लाग्छ कि म राजनीतिक प्रक्रियामा सामेल भएर जस्तो चुनावमा भोट दिएर क्याम्पेनिङमा हिँडेर यी सबै गरेर मेरो जीवनमा परिवर्तन ल्याउन सक्छु भन्ने जबसम्म जनतालाई लाग्छ तबसम्म त्यो सिस्टमको चाहिँ लेजिटिमेसी रहन्छ। अब जब जनतालाई त्यो लाग्न छोड्छ, र अहिले संसारभरि लाग्न छोडेको स्थिति हो कि मैले मेरो देशमा विद्यमान राजनीतिक व्यवस्थामा म सहभागी भएर म सक्रिय बनेर मैले आफ्नो अवस्थालाई फेर्न सक्छु भन्ने विश्वास चाहिँ हराउँदै गएको स्थिति छ। र त्यति बेला स्वाभाविक रूपमा त्यो सिस्टम चाहिँ अब सङ्कटमा परेको अर्थमा हामीले बुझ्नुपर्छ। अब पुँजीवादको सुप्रिम इन्ड भनेको, अब उसको चाहिँ सबभन्दा माथिल्लो माग भनेको, सबभन्दा ठुलो लक्ष्य भनेको चाहिँ सञ्चय हो। अनि यो नव उदारवादले आफ्नो मूल मन्त्र चाहिँ खास गरेर ग्रोथलाई, वृद्धिलाई बनायो। खालि वृद्धिका कुराहरू यसले बढी गर्यो। र जहाँ नव उदारवाद लागू भएको छ र ती देशहरू अविकसित छन्, त ती देशहरूमा चाहिँ मूल मन्त्र भनेकै इन्भेस्टर भयो। हरेक राजनीतिक पार्टीले लगाउने नारामा के हुन्छ त भन्दाखेरि म चाहिँ इन्भेस्टरहरू ल्याउँछु, हामी सरकारमा गइसकेपछि लगानीकर्ताहरू ल्याउँछौँ भन्ने कुरा चाहिँ भनिरहेको अवस्था हामीले देख्दछौँ। र त्यसो हुनाले अब नव उदारवादले उत्पन्न गराएको खास गरी यसको चरित्र कस्तो देखा पर्यो त भन्दा यसले दुनियाँभरि जुन संसदीय प्रजातन्त्र या यो प्रेसिडेन्टल टाइप अफ गभर्मेन्ट जो चलिरहेछ, जसलाई हामी बुर्जुवा व्यवस्था भन्छौँ, त यो व्यवस्थाको भायाबिलिटीलाई चाहिँ यसले खाइदियो। त जस्तो नव उदारवाद हार्दिकै मतलब सहमतिकै कुरामा हुन सकिन्छ भने यो आफै ढल्न चाहिँ ढल्दैन। यो नव उदारवाद समाप्तै भयो भन्ने कुरा होइन, तर यसको लेजिटिमेसी, यसको चाहिँ वैधता चाहिँ समाप्त भएको छ। यसको जो कन्सेन्ट यसले पाएको थियो, र त्यो कन्सेन्ट चाहिँ अब यसले गुमाएको छ भन्ने कुरा आरबीले भन्छन्। अर्को कुरो, अब यसले खास गरेर तेस्रो विश्वको मुलुकमा के गर्यो त भन्दाखेरि यसले राजनीतिक व्यवस्थाप्रति जनतालाई निष्क्रिय बनाउँदै लग्यो। मतलब राजनीतिक व्यवस्थाप्रति जनताको चाहिँ आकर्षण क्रमशः हराउँदै गयो। किन भन्दाखेरि अब जुनसुकै राजनीतिक पार्टी आए पनि, अहिले जस्तो नेपालको उदाहरण दिने हो भने यहाँ जुनसुकै पार्टी आए पनि हामीले देख्यौँ विगत 30-40 वर्षमा सबैले त्यही अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क आदि वित्तीय संस्थाहरू, खास गरी वित्तीय एकाधिकारकै डिक्टेसनलाई यिनले मान्ने हुन्। त्यसले गर्दा मान्छेको जीवनमा त केही फरक आउँदैन। र यसले के गरिदियो त भन्दाखेरि जुन क्लास पोलिटिक्स थियो, क्लास पोलिटिक्सलाई चाहिँ हटाइदिएर त्यसको ठाउँमा चाहिँ अहिले फेरि हामी पछि यसमा डिटेलमा अलिक कुरा गरौँला। खास गरेर आइडेन्टिटी पोलिटिक्स चाहिँ, यो परिचयको राजनीति चाहिँ जताततै हामीले देखा पर्छौँ, जो आफै यो चाहिँ कन्ट्राडिक्टी पनि छ र स्वाभाविक रूपमा यसले चाहिँ क्लास स्ट्रगलतिर लाँदैन, त्यहाँ जानबाट चाहिँ हामीलाई रोक्छ। अनि जनताको यो जुन रिक्तता, पोलिटिकल जुन मतलब भ्याकुम छ, त्यो रिक्तता छ, जुन निराशा छ, त त्यसले जनतालाई बिस्तारै के गर्यो त भन्दाखेरि अब एउटा स्ट्रङ म्यानको खोजी, कुनै बलशाली व्यक्तिको खोजी। र एक हिसाबले भन्यो भने यो अर्का अर्थशास्त्री प्रभात पटनायकको शब्दमा चाहिँ यो एउटा मोजाइक खालको फासिजमतिर चाहिँ समाज अगाडि बढिरहेको स्थिति छ। अब अलिकति मलाई आज साथीहरूले भनिदिनुहोस्, यो कति मिनट जस्तो यसरी बोल्ने, त अब म यसमा के भने साथीहरूलाई स्पष्ट हुनु पर्यो, म चाहिँ अर्थशास्त्र धेरै जान्दिनँ, बुझ्दिनँ। अब राजनीतिक अर्थशास्त्र अलिअलि बुझ्छु, थोरै पढेको छु मैले। अब यो पुँजीवादको त हामीले 30, 70 र 21औं शताब्दीको प्रथम दशाब्दी, यो 3टा चरणमा हामीले पुँजीवादलाई देख्यौँ।
तर अब योसँग मतलब यसलाई चाहिँ विस्थापित गर्नको निम्ति प्रतिस्थापित गर्नको निम्ति जानुपर्ने जुन मार्क्सवादी आन्दोलन हो र त्यो आन्दोलन चाहिँ खास गरेर 17 मा देखा पर्यो र त्यसले धेरै काम गर्यो विश्व व्यवस्था बन्नलाई। जस्तो भन्नुस् न यही 30कै दशकको कुरा गर्ने हो भने पनि पश्चिमी युरोपको ढोका ढोकामा चाहिँ कम्युनिस्टहरू आइपुग्न लागेका थिए। अब त्यो स्थितिले नै काम गर्यो। अब जहिले पनि वर्किङ क्लासको मुभमेन्टले यो पुँजीवादको सङ्कट आउनमा काम गरेको छ र पुँजीवाद सुध्रनमा पनि त्यसले काम गरेको छ। पुँजीवादले चाहिँ अलिअलि समाजवादी खालका एजेन्डाहरू बोकेर हिँड्ने कुरामा पनि वर्किङ क्लासको मुभमेन्ट कसरी जान्छ र त्यसले चाहिँ मलाई लाग्छ धेरै कुरा निर्धारण गर्छ। अब अर्को कुरो के छ भने बुर्जुवा अर्थशास्त्रीहरूले बुर्जुवा चिन्तकहरूले भन्नासाथ पुँजीवादीहरूले नयाँ नीति लिन्छन् भन्ने कुरा होइन। त्यो जस्तो 30 मा पनि लिएन। जो किन्सको इकोनोमी भनेर भनिन्छ त किन्सले 1929 देखि नै लगातार प्रयास गरिराखेका थिए कि यो नीतिलाई अंगीकार जसलाई तथाकथित लोक कल्याणकारी नीति भनिन्छ यसलाई अंगीकार गरेर जानुपर्छ भनेर भनिराखेका थिए तर त्यसलाई मानिराखेका थिएनन्। खास गरेर पुँजीवादी संसारका को राजनीतिक जुन क्लास छ त्यसले त्यो कुरालाई स्वीकार गरिराखेका थिएन। तर जब खतरा एकदम अगाडि आइपर्यो र खतरा आइपरिसकेपछि उनीहरूले चाहिँ त्यति बेला जस्तो अब मजदुरहरूलाई अलि बोनस दिने अब उनीहरूलाई सेक्योर गर्ने उनीहरूको जबलाई आदि कुराहरू चाहिँ गरे र त्यो एक हिसाबले लामो समय चल्यो भन्नुस्। त्यो पनि 30 देखि 70 भनेपछि झन्डै झन्डै त्यो 30-35 वर्ष त्यो एउटा लहर चल्यो। त्यस पछाडि आएको जुन नवउदारवाद छ अब यो पनि चाहिँ झन् लामो यो त भनौँ त्यो भन्दा पनि बढी लामो टिक्यो। अब साथीहरूलाई अब प्राय सबैलाई नै मलाई लाग्छ यहाँ जम्मा हुनुभएका साथीहरूलाई थाहै छ कि यो नवउदारवाद भनेको उदारवाद भनौँ या नवउदारवाद भनौँ यो भनेको पुँजीवादकै मतलब एक वा दोस्रो रूप मात्रै हो। अन्तर्यमा भ्यालुजमा चाहिँ एउटै कुरा छ यिनीहरूको कि यिनीहरूले व्यक्तिलाई प्राथमिकता दिन्छन्। असाध्यै पोजिटिभली भन्नुपर्दाखेरि चाहिँ व्यक्तिको स्वतन्त्रता लिबर्टी र फ्रिडमकै नारा लिएर चाहिँ यो चिज पहिला उदारवाद हुँदाखेरि पनि त्यही कुरा गर्थ्यो, नवउदारवादले पनि त्यही कुरा गर्छ र व्यक्तिलाई स्टेटले चाहिँ नियन्त्रण गर्न हुँदैन। स्टेटको काम त खास गरेर निजी सम्पत्ति माथिको जो अधिकार छ व्यक्तिको, मतलब यो कुरा म अलिकति यहाँ राख्न चाहन्छु कि पुँजीवाद चाहिँ केमा सफल भएको छ त भन्दा निजी सम्पत्तिलाई यथावत राखेर निजी सम्पत्ति माथिको जो अधिकार छ मान्छेको त्यसलाई यथावत राखेर जनताले प्राप्त गरेका जो राजनीतिक र अरू कानुनी अधिकारहरू छन् त्यसलाई उपहास गर्ने जुक्तिको खोजीमा रहन्छ पुँजीवाद जहिले पनि। जहिले पनि त्यसले चाहिँ त्यो चाहे मार्क्सको पालामा होस् चाहे आज पनि त उनीहरूले चाहिँ यहाँ जस्तो राजनीतिक अधिकार चुनाव चुनिने भोटे मतलब छान्ने आदि अधिकारको कुराहरू गरिन्छ तर त्यो जुन व्यक्तिगत सम्पत्तिमाथिको अधिकार हो त्यसलाई चाहिँ अक्षुण्ण राख्न उनीहरू चाहन्छन्। पुँजीवादले त्यो राख्न चाहन्छ र खास गरेर नवउदारवादले चाहिँ बढी यसले फासिस्टको कुरा गरे पनि युरोपियन कन्ट्रीहरूमा जो अलिकति नेटहरू पब्लिक मतलब पब्लिक सेक्युरिटीका नेटहरू थिए त्योदेखि पनि सही भएन यसलाई नवउदारवादलाई। सही नभएपछि त्यसलाई पनि भत्काउँदै चाहिँ यो अगाडि बढ्यो। यस प्रकारको चाहिँ मतलब त्यसैले मूल कोर भ्यालुमा चाहिँ उदारवाद भन्नुहोस् नवउदारवाद भन्नुहोस् सबै एउटै छ र अब हाम्रो छलफलमा हामीले के गर्नु पर्ला भन्दाखेरि अब नवउदारवाद त डेड इन्डमै छ तर हामीले के देख्छौँ त इतिहासमा भन्दाखेरि पटक पटक चाहिँ पुँजीवादले आफूलाई रिस्ट्रक्चर गरेको छ, रिकन्स्ट्रक्ट गरेको छ। त बरु हाम्रो जुन साम्यवादी आन्दोलन हो, हाम्रो जुन मार्क्सवादी आन्दोलन हो त्यसले चाहिँ बरु अपडेट गर्न नसकिरहेको जस्तो स्थिति देखिन्छ। त अहिले पनि यो नवउदारवाद
अब यसलाई ढालेर अब नयाँ एउटा विश्व व्यवस्था, फेरि समाजवाद चाहिँ एउटा नयाँ ढङ्गको समाजवादको आन्दोलन अगाडि आउँछ कि अब यही पुँजीवादले नै फेरि आफूलाई रिस्ट्रक्चर गर्छ। त त्यो कुरा चाहिँ धेरै हदसम्म वर्किङ क्लास मान्छेहरूको, वर्किङ क्लासको मुभमेन्टमाथि भर पर्छ। त मैले अहिले यति नै कुरा राखेँ। धन्यवाद। धन्यवाद राम दाई। अब साथीहरूको केही प्रश्न छ भने त्यो च्याटमा लेखौँ। अहिलेसम्म कुनै क्वेसन कसैले लेख्नु भएको छैन, किनकि विषयको सुरुवात मात्रै हो। दाइले अहिले उठाउनु भएको दुईटा विषयलाई आधारित रहेर थप आफ्ना भनाइहरू विस्तार गरिदिनु भए राम्रो हुन्थ्यो। एक, नव उदारवादले चाहिँ क्लास पोलिटिक्सलाई अप्ठ्यारोमा पार्दै लग्यो र आइडेन्टिटी पोलिटिक्सलाई त्यसको ठाउँमा चाहिँ एक हिसाबले पेनिट्रेट गर्यो भन्ने कुरा चाहिँ के हो त? किनभने अब नेपालमै पनि यसका सन्दर्भमा थुप्रै कुराहरू आएका छन्। विगतमा माओवादी आन्दोलनले पनि एक किसिमले चाहिँ आइडेन्टिटी पोलिटिक्सलाई हाँकेको हो कि भन्ने कुरा पनि छ। त्यस पछाडि अब आइडेन्टिटी पोलिटिक्सको लहर संसारव्यापी हिसाबले नै चाहिँ उठि नै रहेको छ। अब यो र क्लास पोलिटिक्सको बिचमा नियो लिबरलले कसरी ड्राइभ गराइरहेछ र दोस्रो भनेको चाहिँ किन निरन्तर चाहिँ पुँजीवादले चाहिँ आफूलाई नवीकरण गरिरहन सफल भयो र मार्क्सवादी आन्दोलन चाहिँ किन पछि परिरहेको छ भन्ने कुरा पनि लाई ध्यानमा राखेर थप हाम्रा टेक्स्टमा आधारित रहेर दाइले अगाडि बढाइदिनुहोस् न। अब मुख्य कुरा के भने नव उदारवाद जब आक्रामक भएर आइसकेपछि राजनीतिक जुन चोइस हो, राजनीतिक जुन छनौट हो, त्यो चाहिँ बिना अर्थको हुनु पुग्यो। जस्तो हामीले एसिया, अफ्रिका, ल्याटिन अमेरिकामा देख्छौँ। अब किनभने जुनसुकै जुन पार्टीलाई चुने पनि त्यसले नव उदारवादकै डिक्टेसन मान्ने हो। र अब यहाँ एकदम रमाइलो कुरा के छ त भन्दाखेरि अब थर्ड वर्ल्डका देशहरूको नव उदारवाद भनेको के हो त भन्दाखेरि इन्भेस्टर भित्र्याउने। मतलब अहिले जहिले पनि हल्ला के हुन्छ भन्दा लगानी कसले भित्र्याउन सक्छ भन्ने कुरा हुन्छ, लगानी भित्र्याउने भन्ने। अनि अब लगानीकर्ताहरूको शर्त मान्न चाहिँ राज्य बाध्य हुन्छ। एउटा कुरा त के भने नव उदारवाद सुरु हुनुको कारण के हो भने राजनीतिक पार्टी, मतलब राजनीतिक जुन स्ट्रक्चर छ, जुन राजनीतिक व्यवस्था छ अथवा सरकार छ, स्टेट छ, त स्टेटको काम चाहिँ यो अर्थतन्त्रतिर ध्यान दिने होइन, यो नानीहरू पढाउने, नानीहरूको लागि हस्पिटल खोल्ने योतिर होइन। राज्यको काम भनेको के हो भन्दाखेरि जो निजी सम्पत्तिमाथि व्यक्तिको जो अधिकार छ त्यसलाई टेवा दिने, त्यसको गार्ड गर्ने, त्यसको रक्षा गर्ने र भरसक चाहिँ त्यसलाई विश्वव्यापीकरण गरिदिने। त यो चाहिँ नव उदारवादको क्यारेक्टर हो यो। त त्यसो हुनाले अब त्यसको हामीले के देख्छौँ त भन्दा इभन एकदमै विकसित देश अमेरिकामा पनि हामी के देख्छौँ भन्दाखेरि अब मजदुरहरू त त्यहाँ असङ्गठित क्षेत्रभन्दा सङ्गठित क्षेत्रमा बढी थिए। ब्याङ्कमा काम गर्नेहरू, स्कुलमा काम गर्नेहरू अरू धेरै थिए। त त्यस्ता सबै पब्लिक सेक्टरलाई जब तपाईँले प्राइभेट सेक्टरमा लगिदिनुहुन्छ, निजीकरण गरिदिनुहुन्छ, त्यसपछि चाहिँ अब र फेरि अर्को यसको क्यारेक्टर के हो त भन्दा यसले ग्रोथ गराउँछ तर इम्प्लोइमेन्ट जेनेरेट गर्दैन। अब यो डिटेल्समा चाहिँ अहिले हामी यसमा छलफल गर्न सक्दैनौँ, तर कुनै समयमा हामी छलफल गरौँला। अब जस्तो एक त मतलब खास गरेर काम गरिखानेहरूलाई के गरिदिन्छ त भन्दा कसैलाई चाहिँ यसले अस्थायी मजदुर बनाइदिन्छ, कसैलाई सिजनल मजदुर बनाइदिन्छ, अनि बढी जसो चाहिँ कन्ट्र्याक्टमा काम गर्ने बनाइदिन्छ। अब अहिले यी काठमाडौँतिर पनि के देखिन्छ त भन्दा अब चाहियो भने होटलले केही विज्ञापन निकाल्दैन, त्यो गार्ड गर्ने अर्कै छ, त्यसले डिल गर्छ। अनि त्यसलाई मतलब यसरी चाहिँ के गरियो त भन्दाखेरि मजदुरहरूको जुन सेक्युरिटी थियो, मजदुरहरूको जबको जो सेक्युरिटी थियो, त्यो माथि ठुलो प्रहार भयो नव उदारवाद आइसकेपछि। अब अर्को कुरो के भने पब्लिक सेक्टरलाई समाप्त गरेर, जस्तो भन्नुहोस् यहाँ जुत्ता कारखाना हुँदाखेरि, कपडा कारखाना हुँदाखेरि त्यहाँका मजदुरहरू चाहिँ सङ्गठित हुन सक्थे, तिनीहरूको आवाजहरू सुनिन्थ्यो। अहिले पनि हाम्रो आन्दोलनमा कतिपय पहिला चाहिँ बाँसबारी छाला जुत्ता कारखानामा काम गरेका, हिमालमा सिमेन्टमा काम गरेका, अथवा चाहिँ तपाईँलाई मकवानपुरको कपडा कारखानामा काम गरेका मजदुरहरू चाहिँ अहिले नेता छन् धेरैजना।
तर अब के भइदियो त भन्दा त्यो सबै सेक्टरलाई समाप्त गरेर प्राइभेट सेक्टरमा गइसकेपछि अब जुत्ता त बन्छ, कपडा त बन्ला, तर त्यहाँ चाहिँ मजदुरहरूको आन्दोलन देख्न पाइँदैन। त यसरी के गरिदियो त भन्दाखेरि राजनीतिक चोइसलाई चाहिँ अब निराशामा बदलिदियो कि अब म यसमा सहभागी भएर यो सिस्टममा सहभागी भएर चाहिँ मैले फेर्न सक्छु भन्ने कुरा चाहिँ रहेन। नरहिसकेपछि अलिकति राजनीतिक प्रति गरी खाने क्लासको चाहिँ अनासक्ति बढ्न थाल्यो। त त्यसको साटो भर्नको निम्ति के ल्याइयो त भन्दाखेरि अब जस्तो भन्नुहोस् यो आइडेन्टिटी पोलिटिक्सलाई चाहिँ लिएर आइयो। अब एउटा कुरा के भने अघि भन्नुभयो यो आइडेन्टिटी पोलिटिक्स त माओवादीले पनि गर्यो भन्ने कुरामा के भन्दाखेरि कम्युनिस्टहरूले मुद्दाको हिसाबले एनजिओ आइएनजिओले उठाउने र कम्युनिस्टले उठाउनेमा खासै फरक हुँदैन। अब तपाईँलाई त्यो टर्मिनोलोजीहरू पनि मिल्न सक्छ, तर मुख्य कुरा के हो त भन्दा कम्युनिस्टहरूले चाहिँ डेभिड हार्वीको भाषामा भन्ने हो भने सिंगल बुलेट तयार पार्छन्। अर्थात् थुप्रै समस्या छ, विभिन्न प्रकारको समस्या छ, तर त्यसलाई जेनरलाइज गर्छन्, त्यसलाई सामान्यकरण गर्छन् र त्यसको खास कारण के हो, त्यसको जेनरल कारण के हो, त्यो कारणको खोजी गरेर त्यसमाथि चाहिँ बुलेट हान्छन्। मतलब त्यसमाथि चाहिँ उनीहरूले क्लास स्ट्रगल चलाउँछन्। अब यतातिर जुन आइडेन्टिटी पोलिटिक्स गर्नेहरूको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो यति छिन्न भिन्न अवस्थामा हुन्छ र त्यो एकअर्काको यसरी विरोधमा उभिएको हुन्छ कि अब कहिलेकाहीँ एउटालाई एपिज गर्दाखेरि अर्कोलाई तक्लिफ दिनुपर्ने हुन्छ। र मुख्य कुरा त के भने यसले विभाजित गरिदिन्छ, वर्किङ क्लासलाई यसले विभाजित गरिदिन्छ र स्वाभाविक रूपमा चाहिँ समस्याहरूलाई जेनरलाइज गरेर मरिन बुलेट थ्योरीमा जान यसले रोक्छ। सम्भवतः अघि अशेषले यही भन्नुभएको थियो होइन, मलाई एउटा क्वेसन यही थियो त। र अब माओवादीकै सन्दर्भमा के हो भन्दाखेरि माओवादीले जबसम्म त्यसको कोरमा चाहिँ वर्गको पोलिटिक्स थियो त त्यति बेला जातिहरूको मुक्तिको कुरा गर्दा, महिलाको मुक्तिको कुरा गर्दा, अरू श्रेणीहरूको मुक्तिको कुरा गर्दाखेरि त्यो ठिक थियो। किनभने पुँजीवादको विरोध त जस्तो डेभिड हार्वीको एउटा चाहिँ मुख्य जोड केमा छ भन्दाखेरि पुँजीवादको विरोध त अरूले पनि गर्छन्, थुप्रै कन्जर्भेटिभ सेक्सनका मान्छेहरूले पनि त्यसको पुँजीवादको विरोध गरिरहेका हुन्छन्, कसैले त्यसको कल्चरको विरोध गरिरहेका हुन्छन्, मतलब कल्चरल हिसाबले विरोध गरिरहेका हुन्छन्। तर मार्क्सको विरोध चाहिँ फरक हो। मार्क्सको विरोध भनेको चाहिँ त्यसको जो सिस्टम छ त्यो प्रणालीको विरोध हो र मार्क्स त्यसको सट्टामा पुँजीवादी प्रणालीको सट्टामा अर्को एउटा यस्तो प्रणाली चाहिँ स्थापित गर्न चाहन्छन् त जुन प्रणाली चाहिँ मान्छेको शोषण मान्छेले गर्ने प्रवृत्तिमाथि आधारित छैन। त्यस्तो समाज सम्भव छ, शोषणविहीन तरिकाले मान्छेको जुन आर्थिक आवश्यकताहरू हो त्यो पुरा गर्ने सिस्टम चाहिँ स्थापना गर्न सकिन्छ भन्ने मार्क्सको जोड छ। तर अरूको जुन विरोध अब गान्धीले पनि गर्थे पुँजीवादको विरोध, सन्त विनोबा भावेले पनि गर्थे, अथवा नेपालमै पनि कुनै पुराना जोगीले पनि त्यसको विरोध गर्न सक्छन् पुँजीवादको विरोध होइन। अब त्यसको गीत गाईलाई लिएर, त्यसको कपडा लगाइलाई लिएर, त्यसको उपभोक्ता संस्कृतिलाई लिएर थुप्रो आलोचना हुन सक्छ, तर मार्क्सको विरोध फरक छ। र त्यसैले कम्युनिस्टहरूले वर्गको राजनीति गरेर दलितको कुरा उठाउनु र वर्गको राजनीति छोडिदिएर दलितको कुरा उठाउनु आकाश जमिनको अन्तर छ। जब त्यो वर्गीय कुरा छोडेर, क्लासको कुरा छोडेर जब उसले चाहिँ खालि आइडेन्टिटीको मात्रै कुरा गर्छ भनेदेखि त त्यो त बतासे कुरा हो, त्यो त एनजिओ भइहाल्यो। अब जबसम्म जस्तो भन्नुहोस् न यो मिनार्ड किन्सले भन्छन् कि जसले मतलब भनौँ न त्यो लोक कल्याणकारी तथाकथित लोक कल्याणकारी चाहिँ नि अर्थनीतिको अगाडि भित्र्याए त किन्सले भन्छन् मुख्य फैसला विचारले गर्छ। त मुख्य फैसला त विचारले गर्छ, तर त्यो चाहिँ क्लास स्ट्रगलमा गएर गर्छ हो। स्वाभाविक रूपमा क्लास स्ट्रगल पनि विचारबाट सञ्चालित हुन्छ। त त्यसैले क्लास र क्लास स्ट्रगल छोडेको पार्टी, राजनीतिक पार्टीले यस्ता चाहिँ कुनै पनि उत्पीडित सेक्सनहरूको मागलाई अगाडि बढाउन सक्दैन, त्यो आन्दोलनलाई अगाडि लान सक्दैन। त्यसैले जब मार्क्स के अरे माओइस्ट पार्टी चाहिँ क्लासको कुरा गर्थ्यो र सर्वोच्च कुरा चाहिँ सर्वोपरि कुरा क्लास हो भन्थ्यो, त्यति बेलासम्म यो सुहाएको थियो।
जब यसले क्लासको पोलिटिक्स चाहिँ छोड्दै गएर अनि दलितको महिलाको इत्यादिको मात्रै कुरा गरिसकेपछि चाहिँ त्यो के भइदियो त भन्दाखेरि यसले विभाजन मात्रै ल्यायो। तपाईँले त्यो देख्न सक्नुहुन्छ। पछि माओवादी भित्रै पनि अब मधेसीले पहाडीको विश्वास नगर्ने, अब पूर्वकाले पश्चिमलाई विश्वास नगर्ने, यो जातकाले उ जातलाई विश्वास नगर्ने खालको स्थिति चाहिँ उत्पन्न गएको छ। र त्यसको एउटा चित्त अब अहिले जस्तो यता यो समाजवादी पार्टी भन्ने जसमा पहिला पुराना माओवादीका पनि केही मान्छेहरू गएका छन्, अब उनीहरूले चाहिँ नस्लको कुरा सिधा सिधी चाहिँ नेपालमा 3टा नस्ल छ भन्ने कुरा गर्छन्। त त्यसो हुनाले स्वाभाविक रूपमा नव उदारवादले मतलब गर्ने कुरा के हो त भन्दा यसले जहिले पनि क्लास पोलिटिक्सलाई चाहिँ मतलब यसले ओझेलमा पारिदियो। हामी देख्छौँ पनि जस्तो 2008, 9, 10, 11 मा भएका पश्चिमी युरोपका निर्वाचनहरूलाई हेर्दाखेरि पनि के देखिन्छ त भन्दाखेरि त्यहाँ अलिकति पनि सोसलिस्ट कुरा गर्ने, अलिकति पनि समाजवादी कुरा गर्ने सबै पार्टीहरू चाहिँ खत्म हुँदै गए, हार्दै गए। उनीहरूको ग्राउन्ड चाहिँ बिरो हुँदै गयो। त किन यस्तो स्थिति आयो त भन्दाखेरि मार्क्सिस्टहरूले जस्तो पुँजीवादले जसरी आफूलाई अपडेट गर्थ्यो त त्यस ढङ्गले आफूलाई अपडेट गर्न सकेनन्। अब अपडेट गर्न नसक्नुको कारण के त? त्यसमा साथीहरूसँग अलिकति कुरा गरिहालौँ। मुख्य कुरा के हो त भन्दा वर्गमाथिको विश्वास हो, वर्गसँगको साइन हो। र जस्तो अहिले हामी यसरी छलफल गरिरहेका छौँ, यस्ता युवा साथीहरू सबै बसेर खुलस्त छलफल गर्ने र त्यो छलफललाई पार्टीले आफ्नो सम्पत्ति ठान्ने, यस्तो छलफलहरू ठाउँ ठाउँमा गराउने र त्यो सम्पत्तिलाई त्यसलाई चाहिँ आफ्नो बौद्धिक सम्पत्तिको रूपमा पार्टीले प्रयोग गर्यो भने न पार्टी इनोभेटिभ हुन्छ, पार्टीले चाहिँ केही नयाँ विचारहरू ल्याउन सक्छ। अब एकपटक नेता भएका मान्छे सधैँ नेता बन्ने अनि उसले नै एउटा ब्युरोक्रेसी चलाइराख्ने स्थिति जो उत्पन्न भएको छ, त्यो स्थितिले गर्दाखेरि कम्युनिस्टहरूले आफूलाई अपडेट गर्न सकेनन्। जस्तो अहिले पनि हाम्रो सबै नेताहरूको बोली वचन इत्यादिमा हामीले पनि सिक्नुपर्ने छ, हाम्रा पनि कहीँ गल्ती भयो होला भन्ने नै छैन। अनि जब मान्छे त्यस्तो चाहिँ मुड बनिन्छ कि ऊ आत्मआलोचकै छैन, आफ्नो समीक्षै गर्दैन, इन्ट्रोस्पेक्सनै गर्दैन भने त्यो स्थितिमा त अब त्यो कम्युनिस्ट पार्टी कसरी रहन्छ र त्यो कसरी कम्युनिस्ट पार्टी हुन्छ र त्यसले गर्दाखेरि पनि मलाई लाग्छ कि कम्युनिस्टहरू सबैतिर यसैको शिकार बने। कम्युनिस्टहरू अब विश्वव्यापी रूपमा नै हामी के देख्छौँ त भन्दा जहाँ चाहिँ कम्युनिस्ट पार्टी प्रभावशाली छ, यो कुरा मैले धेरै पटक भनेको छु, जहाँ कम्युनिस्ट पार्टी प्रभावशाली छ त्यहाँ विचारको कामै हुँदैन, त्यहाँ हर चिज रेडिमेड सम्झिन्छ। र जहाँ कम्युनिस्ट पार्टीहरू प्रभावशाली छैनन् त्यो ठाउँमा थोरै बहुत चाहिँ सिद्धान्तको कुराहरू हुने गर्दछ। अब समस्या के हुन्छ त भन्दा त्यहाँ चाहिँ फेरि प्रयोग छैन। जस्तो पश्चिमी युरोपको युनिभर्सिटीका धेरै प्रोफेसरहरू आदि जुनले मार्क्सवादको कुराहरू गर्छन् होइन, त उनीहरूको प्रयोग गर्ने ठाउँ छैन। अब हाम्रो जहाँ प्रयोग गर्ने ठाउँ छ त्यहाँ चाहिँ अब सिद्धान्तको कुरै हुँदैन, यसरी विच्छेद भयो। मतलब सिद्धान्त एकातिर पर्यो, त्यसको एक्सपेरिमेन्ट गर्ने ठाउँ अर्कोतिर पर्यो। अब र मूल कुरा के हो त भन्दाखेरि कहीँ न कहीँ कम्युनिस्टहरूले सच्याउनु पर्ने कुरा कहाँ छ त भन्दा कम्युनिस्टहरू भाइब्रेन्ट भएनन्। जस्तो अब एउटा एकदम मूल कुरा कि यो मजदुर, किसान, विद्यार्थी जुन युवाहरू छन् यिनीहरूको आफ्नै पनि त अर्ग्यानिक क्षमता हुन्छ लड्ने। त यो कम्युनिस्ट पार्टी प्रभावित भएको कारणले गर्दा के गर्यो भने त्यसलाई चाहिँ त्यसको जुन जैविक क्षमता थियो त्यो पनि सिद्ध्याइदिए जस्तो छ कि हामीले 20-25 वर्ष भयो किसानको कुनै आन्दोलन देखेका छैन। कस्तो विचित्र कि दुध बिकेन भने कम्युनिस्टकै कार्यकर्ता पनि गएर दुध सडकमा पोख्छ तर आन्दोलन गर्दैन। अब उसको सब्जी आदि बिकेन भने अब ऊ चाहिँ लगेर खाडलमा हाल्छ तर विरोध गर्दैन। अब विद्यार्थीको कुनै आन्दोलन छैन, जे नीति ल्याइदिए पनि जे गरिदिए पनि विद्यार्थी आन्दोलन गर्ने स्थितिमा छैन। महिलाहरू सामान्य एनजिओहरूमा सम्मिलित महिलाहरूले त्यसै च्याउचुउ गर्दा हुन्, अन्यथा महिलाहरूको मुक्तिको कुरा लिएर अगाडि बढिरहेको महिला आन्दोलन छैन। त यो स्थिति भनेको चाहिँ के हो त भन्दाखेरि अब कम्युनिस्ट पार्टीले कज्याएको पो भयो उनीहरू त। यो थ्योरिटिकल्ली यो लेनिनको र रोजा लक्जमबर्गको यसमा बहस थियो। त स्वाभाविक रूपमा
म चाहिँ अहिले के मतमा पुगेको छु त भन्दा कम्युनिस्ट पार्टीले यस्ता जनवर्गहरूको सङ्गठनलाई वैचारिक रूपमा प्रभावित पार्ने कोसिस गर्नुपर्छ, तर एजेन्डा तय गर्ने कुरामा, सङ्गठन बनाउने कुरामा, नेतृत्व चयन गर्ने कुरामा चाहिँ पार्टीबाट उनीहरू चाहिँ अटोनोमस हुनुपर्छ। अब त्यो भयो भने मात्रै यहाँ चाहिँ ग्राउन्डमा चाहिँ भुइँ तहका सङ्गठनहरू बन्ने, त्यसले चाहिँ नवउदारवाद वा साम्राज्यवादले ल्याउने जुन अपचलनहरू छन्, अपसंस्कृतिहरू छन्, अथवा यहाँ थोप्ने जो कुराहरू छ त्यसको विरुद्ध चाहिँ रेसिस्ट गर्न सक्छ। अब अरू थप प्रश्नहरू पनि छन् यहाँनिर, जस्तै करुणा पराजुलीको प्रश्न छ, कोही बेला तपाईँले चाहिँ नवउदारवाद कमजोर छ भन्नुभयो, कोही बेला चाहिँ यो यौवनमा छ भन्नुहुँदैछ, यसको कसरी जस्टिफाई गर्ने, यो के भन्न खोज्या भन्ने एउटा। अर्को, के अब समाजवादी आन्दोलन नयाँ रूपमा वा रिस्ट्रक्चर गरेर अगाडि बढ्नुपर्ने हो भनेर नवीन ढुङ्गाना कचन कवलबाट यो प्रश्न छ। हामी क्रमशः अरू प्रश्न लिन्छौँ, धेरै नै प्रश्न आइसकेका छन् यो दुईटामा। अब मैले भन्नु खोजेको के भने विश्व स्तरमा चाहिँ डेड इन्डमा छ नवउदारवाद। अब अहिले नै भन्नुहोस् न, मैले यसलाई फेरि पनि म साथीहरूलाई क्लियर गराउँछु, यति बेला पनि राज्यले चाहिँ मुठी खोलेर बाँड्दैछ, जबकि उनीहरूको त्यो नीति नै होइन, नवउदारवादले त्यसलाई पर्मिटै गर्दैन। त फाइनेन्स क्यापिटल अहिले पनि रिसाएको छ। एउटा कुरा के भने बुद्धिजीवीहरूले, पुँजीवादी बुद्धिजीवीहरूले यो गर भनेर सल्लाह दिए पनि मान्दैन त्यो वित्तीय पुँजी, किनभने ऊ नोक्सान त पटक्कै सहन मान्दैन। त त्यो त खास गरी किन्सकै पालोमा पनि भएको थियो। उनले 29 देखि भन्दै थिए, आग्रह गर्दै थिए, त 36 मा बिचारा किताबै लेखे। त्यसपछि मात्रै, अनि त्यसपछि जब चाहिँ एकदम पश्चिमी युरोप मतलब पूर्वी युरोप नाग्दै जब कम्युनिस्ट आउन थाल्यो, फ्रान्समा चाहिँ कम्युनिस्ट पार्टी प्रभावशाली भयो, अनि बेलायतको मजदुर आन्दोलन चाहिँ प्रभावशाली बन्न थाल्यो, त त्यो स्थितिमा चाहिँ गएर अनि लागू गरे उनीहरूले। त्यति बेला जुन त्यो लोक कल्याणकारी या उदारवाद जे भनिन्छ त्यसलाई लागू गरे। त अहिले पनि के हो त भन्दाखेरि अब त्यसैले के हो त भन्दा मुख्य कुरा त क्लास स्ट्रगलले नघेरेसम्म, क्लास स्ट्रगलले उनीहरूलाई चाहिँ वरिपरिबाट नघेरेसम्म उनीहरू बदल्दैनन्, उनीहरू फेरिँदैनन्। त अहिलेको लडाइँ पनि त्यस्तै पुँजीवादलाई फेरि अलिकति लोक कल्याणकारी मात्रै बनाउने हो कि यो पुँजीवादलाई ध्वस्त गरेर यसको विकल्पमा एउटा समाजवादी राजनीतिलाई चाहिँ हामीले कायम गर्ने हो भन्ने मुख्य कुरा हो। एउटा कुरा जहाँसम्म करुणाको सवाल छ, करुणा मैले त्यस स्थितिमा के भन्न खोजेको भने अब पश्चिमी युरोप अमेरिकामा चाहिँ नवउदारवाद डेनिनमा पुग्न लागेको छ, त्यो बहस भइरहेको छ। तर भारत नेपाल जस्तो देशमा चाहिँ अब एकदमै बैसामा छ जस्तो छ। अब अहिले पनि तपाईँ नेपालको राजनीतिक एजेन्डाहरू हेर्नुहोस्, हाम्रो नेपाल भारतको, त्यहाँ चाहिँ खास गरेर इन्भेस्टरलाई ल्याउने, जुनसुकै शर्त मानेर भए पनि ल्याउने, इन्भेस्टरकै शर्त मानेर ल्याउने, अनि उसलाई चाहिँ उसले के रिसोर्स चाहेको छ। अब अहिले उसले देखेको के छ भन्दा नेपालमा जमिन छ अलिकति, अनि अब पर्यावरण त्यति विनाश भइसकेको छैन, क्लिन एनर्जी निकाल्न सक्ने पानी छ, विद्युत छ, त त्यहाँ ऊ आउन खोजेको छ। र त्यसलाई ल्याउनु पर्छ भनेर अहिले सबै राग गाएर हिँडेका छन् कि उसकै शर्तमा भए पनि उसलाई चाहिँ हामीले ल्याउनु पर्यो। अब एउटा के हुन्छ त भन्दाखेरि यो थर्ड वर्ल्डका कन्ट्रीहरूको यो ग्लोबलाइजेसन भनिएको छ, हुन त ग्लोबलाइजेसन त्यहाँ ढलिसक्यो, नवउदारवादले ग्लोबलाइजेसनलाई पनि खाइदियो। तर किनभने अब त राष्ट्रवादतिर फर्के, अब माइग्रेन्ट्स लेबरहरूको इस्यु, आप्रवासीहरूको इस्यु, अब कहीँ व्हाइट सुप्रिमेसी, अब व्हाइटहरू मात्रै यहाँ बस्नुपर्छ भन्ने कुरा, यसरी उनीहरूले त ढाड फर्काइसके यो वैश्विकरणतिर। तर तेस्रो हिस्सोमा चाहिँ के लाग्छ भने सधैँ त्यो इन्भेस्टर चाहिँ अब हामीले ल्याउन सक्यौँ भने अन्त गइदिन्छ कि, अब ऊ जान्छ पनि फेरि। जस्तो अहिले जहिले पनि यो पुँजीवादभित्र के हुन्छ त भन्दाखेरि पुँजीवादमा त सहकार्य भन्ने त हुँदैन। अब अस्ति देख्यौँ नि त हामीले, जर्मनले राम्ररी कन्टेन गर्यो कोरोनालाई, जर्मन त्यति शक्तिशाली छ, त्यति अर्थतन्त्र त्यति बलियो छ, तर त्यसैको दक्षिणमा भएको इटालीमा त्यो हाहाकार हुँदाखेरि एउटा मास्क पनि पठाएन। र त्यो इटालीलाई सघाउनको निम्ति चाहिँ फेरि विश्व शक्ति आउनु पर्यो। नोम चोम्स्कीको भाषामा उनले क्युबालाई भने क्या, क्युबा चाहिँ विश्व शक्ति बनेर आएर इटालीमा चाहिँ कोरोनाको रोकथाममा काम गर्यो, जर्मनीले काम गरेन। उनीहरूको ग्लोबलाइजेसन यस्तो छ।
उनीहरूको मित्रता यस्तो छ। त्यसैले म फेरि पनि यसलाई कन्क्लुड गरौँ कि यो डेड एन्डमा पुगेको छ विश्व स्तरमा, तर नेपालमा चाहिँ अहिले पनि बुझेका छैनन् हाम्रो शासकहरूले। अब नवउदारवादले घुँडा टेकिसकेका छ भन्ने छैन। अहिले पनि त्यसलाई एउटा शक्ति मानेर अहिले पनि हाम्रो चाहिँ मतलब बजेट बनाउँदाखेरि पनि नीति बनाउँदाखेरि पनि त्यसमा कहीँ चालचुल अब यो नवउदारवाद डेड एन्डमा पुगेको छ, अब नयाँ विश्व व्यवस्थाको निम्ति बहस सुरु हुँदैछ भन्ने कुरा कहीँ पनि देखिँदैन। भनेपछि के हो त भन्दा यहाँ चाहिँ यौवनमा छ, उमेरमा छ, त्यहाँ चाहिँ बुढो भइसक्यो। मैले त्यही भन्न खोजेँ। अरू प्रश्नहरू पनि छन्, जस्तै उदारवाद र अमेरिकावादमा के फरक छ भन्ने एउटा प्रश्न छ। त्यस पछाडि कसरी कम्युनिस्ट आन्दोलन चाहिँ, यो सञ्जीव गिरीको प्रश्न हो र बुद्धनाथ शर्माले लेख्नुहुन्छ कसरी कम्युनिस्ट आन्दोलन चाहिँ नव उदारवादबाट प्रभावित भइरहेको छ, हाउ हेभ द सोसियलिस्ट पार्टी चेन्ज ड्यु टु द्याट, कसरी समाजवादी पार्टीहरू पनि त्यसले बदलिँदैछन् र यसले चाहिँ यो चाहिँ करप्ट कल्चर, क्यापिटलिजमको करप्ट कल्चरमा यो फसेको त छैन कि चाहिँ त्यसबाट इम्प्रुभ गर्दैछ त भन्ने प्रश्न छ। यो दुईटा प्रश्नलाई अब अमेरिकावाद भन्ने त त्यस्तो के छ र हैन। अब अमेरिकामा त कम्युनिस्टहरू पनि छन्, अमेरिकामा त सोसियलिस्टहरू पनि छन्, एकदमै रङ्गवादीहरू, जातिवादीहरू, कास्टिस्ट फोर्सहरू पनि छन् हैन। र ट्रम्पको रूपमा नवउदारवादको चेहरा हेर्न चाहिँ ट्रम्पलाई हेर्दा हुन्छ। अब यसमा अलिकति मेरो म थप कुरा के गर्छु भन्दाखेरि पुँजीवादको यो जुन स्वरूप हो, नवउदारवाद भन्ने जुन चरण छ, त यो नवउदारवाद चाहिँ एउटा चिज चाहिँ मैले खास गरी सबै साथीहरूलाई, विशेष गरेर हाम्रो खगेन्द्र प्रसाईलाई त्यहाँ देखाएको थिएँ अघि मैले, उहाँहरूसँग मैले कुरा गर्न खोजेको कि पुँजीवादले अहिलेसम्म आफूभित्रको अन्तर्विरोधलाई, मतलब पुँजीवादी वर्ग, पुँजीपति वर्गभित्रको जो अन्तर्विरोध थियो त्यसलाई राम्रो म्यानेज गर्दै आएको थियो। त जस्तो चाहिँ लेबर र कन्जर्भेटिभ भन्नुहोस्, लिबरल र डेमोक्रेटिक भन्नुहोस्, अथवा जस्तो भारतमा बिजेपी र काङ्ग्रेस भन्नुहोस्, जो आए पनि फरक नपर्ने, आफ्नो क्लास रुललाई चाहिँ फरक नपर्ने ढङ्गले म्यानेज गर्दै आइरहेका थिए। तर अब के देखिन्छ भन्दा उनीहरू त्यो क्लासलाई पनि सहन सकेनन्। अब आफ्नै क्लासप्रति पनि असहिष्णु बनिसके, मतलब यति कमजोर हालतमा उनीहरू पुगेछन् कि उनीहरूलाई त्यो सह्य छैन। त्यसो हुनाले अब उनीहरू एथोरिटेरियन शासनको आड लाग्न पुगे। जनतामा एउटा घोर निराशा, मैले अघि पनि भने, अनि त्यो निराशाले स्वाभाविक रूपमा आफ्नो असहायपनले गर्दाखेरि चाहिँ सुपरम्यानलाई खोज्ने र त्यो सुपरम्यानको रूपमा चाहिँ अब जातिको नाममा या सभ्यताको नाममा या संस्कृतिको नाममा या धर्मको नाममा चाहिँ तानाशाहहरू अगाडि आउने, त त्यो प्रकारको स्थिति हामीले त्यो देख्छौँ। अब यो कुरा यता भयो। यता जहाँसम्म अब कम्युनिस्टहरूको कुरा हो, कम्युनिस्टहरूको कुरामा चाहिँ के छ भन्दा खास गरेर नेपालको कम्युनिस्ट पार्टीहरू अहिले जुन ठुलो कम्युनिस्ट पार्टी बनेको छ, यसका चाहिँ दुईटा दस्तावेजहरू, एउटाले अवलम्बन गर्दै आएको बहुदलीय जनवाद भन्ने र अर्कोले चाहिँ एका जनवादको विकास भन्ने दुईटा चाहिँ कार्यक्रमहरू थिए। यो अहिले दुईटा मुख्य पार्टीहरू जो एकतामा आए तिनीहरूको त्यस्तो थियो। त त्यो त्यति बेलाको नेकपा एमाले त्यो बहुदलीय जनवादलाई राजनीतिक दस्तावेजको रूपमा स्वीकार गरेन। त्यसलाई चाहिँ माथि झुन्ड्याएर अब सजाएर चाहिँ राख्ने वस्तु मात्रै बनायो। किनभने सिद्धान्तको विकास गर्न त त्यसका कमी कमजोरीहरूलाई उदिन्ने काम हुन्छ, त्यसलाई आलोचना गर्ने कुरा काम हुन्छ। त्यो चाहिँ मार्क्सवादको चाहिँ टेनेट्समाथि उभिएको छ कि छैन त्यसमाथि छलफल हुन्छ। त्यसको सङ्गठनात्मक प्रश्नमा, अरू प्रश्नमा होइन, त्यसको राजनीतिक आयाममाथि विहङ्गम छलफल हुन्छ। त्यस्तो त कहीँ देखिएन कि जब भनेको चाहिँ एकदम एउटा परिचयको रूपमा, एउटा धर्मको रूपमा लिएको देखियो। अब उता माओवादीले 21औं शताब्दीमा जनवादको विकास भन्ने एउटा 1.5 पन्नाको डकुमेन्ट्स लेख्यो। त त्यो डकुमेन्ट्सलाई पछि फर्केर हेरेन कहिले। त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा त छोडिदिनुहोस्, त्यसलाई एक्जिक्युट गर्ने कुरा त छोडिदिनुहोस्, त्यसलाई फर्केर पनि हेरेन। किनभने अब एउटा मात्रै भनिराख्नु, त्यसको अब लामो होला, त्यसो नगरौँ।
त त्यहाँ एउटा प्रावधान के थियो त भन्दा नेतृत्वको मुख्य हिस्सा चाहिँ सरकारमा जाने छैन। यस्तो संसदीय सरकार त होइन, कम्युनिस्टकै सरकार आए पनि उनीहरू चाहिँ सरकारमा जाने छैनन्। प्रतिक्रान्तिलाई रोक्नको निम्ति चाहिँ उनीहरू पार्टीभित्रै जनताको बिचमा बस्नेछन् भनेको। तर अब भइदियो के भने कागजको माछा पो खान हुँदैन भनेको त पानीकै माछा भेट्यो त भनेर यहाँ यो संसदीय व्यवस्थामा आउन साथ भक्काभक चाहिँ मुख्य नेताहरूले त्यहाँ फाल हानेर खाए। अब कति खाए नाकबाट मुखबाट कति खाए तपाईँ हामीले सबैले देखेकै कुरा छ। त्यसैले अहिले पनि के हो भने बिग्रेको जहाँबाट हो त्यहीँबाट बनाउन सुरु गर्नुपर्छ। नेपालको सन्दर्भमा भन्यो भने त्यो जब 21औं शताब्दीको जनवादको विकासलाई अगाडि राखेर त्यसमाथि छलफल गर्ने, बहस गर्ने, त्यसलाई परिष्कृत गर्ने, त्यसलाई डेभलप गर्ने काममा जानुपर्छ। त्यसमा स्वाभाविक रूपमा राम्रा कुराहरू छन् त्यसमा, तर त्यसको त्यो कति चाहिँ असान्दर्भिक भइसकेको छ, त्यसमा कति कुरा थप्नु पर्ने छ, त त्यो विषयमा हामी छलफलमा जानुपर्छ यहाँ। र सँगसँगै हामीले विश्व राजनीतिमा पनि, किनभने कम्युनिस्ट आन्दोलन भने त अन्तर्राष्ट्रिय आन्दोलन हो, त्यसो हुनाले विश्वमा चलिरहेको जो बहस छ, विश्वमा चलिरहेको छलफल जो छ, जस्तो अहिले बर्नी स्यान्डर्सहरूले प्रोग्रेसिभ इन्टरनेसनल भनेर बनाएका छन्, त्यो पनि हेर्नु पर्यो हामीले। अरू देशले के भइरहेछ कम्युनिस्ट आन्दोलनमा, त्यो कुराहरूमा हामी अपडेट हुनु पर्यो, उनीहरूसँग सम्बन्ध बढाउनु पर्यो। र मुख्य रूपमा यति बेला त के हो भने यति जरुरी हो यो कुरा, किनभने एउटा सिस्टम गलाम गुरुम ढल्दैछ र त्यसलाई ढाल्नमा फेरि यो अहिले कोरोना भन्ने महामारीले ठुलो काम गरेको छ। अब त्यो मतलब महामारीमा बदल्दैछ। र त्यसो हुनाले अब सङ्कट इत्यादि कुरा त इन्डेमिक हुन्छ पुँजीवादभित्र, तर अब यति बेला त स्वाभाविक रूपमा यो अभूतपूर्व खालको सङ्कट उत्पन्न भएको छ। त त्यसै हुनाले कम्युनिस्टहरूले यति बेला सजग बन्ने, सङ्गठित बन्ने कुरा छ। तर अब हामी कहाँ के छ भने त्यो रियलाइज त हुनु पर्यो नि त, कि अब यो नव उदारवाद अप्ठ्यारोमा परेको छ। अब यति बेला चाहिँ अनुकूल छ हाम्रो निम्ति समाजवादी कार्यक्रमहरू लगाउने भन्ने कुरा त हाम्रा सबै साथीमा हुनु पर्यो। हाम्रो कुनै पनि काम गराइमा हाम्रो अहिले नीति बने, बजेट बने, ऊ बने, त्यसमा त कहीँ त्यो परिलक्षित हुँदैन। त्यसैले नव उदारवाद चाहिँ घोप्टो पर्दा, नव उदारवादलाई जनताले पल्टाउँदाखेरि हामी पनि पल्टिन्छौँ भन्ने खतरा उत्पन्न भएको छ। र यहाँ चाहिँ नव उदारवादको विरुद्धमा चाहिँ आन्दोलन भयो भने त त्यो आन्दोलनको टार्गेट त हामी पो हुने भयो। कति खतरनाक स्थिति हो। त नव उदारवादको अहिले चाहिँ सबभन्दा सुरक्षा दिने, जसरी भए पनि इन्भेस्टर ल्याउने, त्यसका सबै शर्त मान्ने। अब देखिएको छैन संसारभरि कुनै पनि इन्भेस्टर गएर इन्भेस्टरको बलमा कहाँ कति विकास भएको छ, कहीँ पनि भएको छैन। त तीको जनताले पौरो नगरेसम्म, तीको जनताले भूमिका नपाएसम्म त विकास भन्ने कुरा त हुँदैन। त त्यसो हुनाले अब नेपालमा अलिक दुःखद स्थिति छ। तर पनि एउटा कुरा के भने हामीले आफ्नो लेभलबाट जहाँ जहाँ सक्छौँ त त्यो ठाउँमा चाहिँ अब अहिले यस्तो प्रकारको वैचारिक छलफलहरू गर्ने, अगाडि बढ्न कोसिस गर्ने र विश्वमा चलिरहेको बहसमा पनि हामी चाहिँ संलग्न हुने। अब यहाँ उपेन्द्र एउटा राम्रो अर्को प्रश्न छ उपेन्द्र बिकेबाट। उहाँले चाहिँ वर्ल्ड ब्याङ्क र IMF को जुन दायित्व उनीहरूले भन्छन् त्यो चाहिँ नव उदारवादको मूल्यहरूसँग कतिको मिल्दोजुल्दो छ र कसरी चाहिँ नव उदारवादले आइडेन्टिटी पोलिटिक्सको जन्म दिनको लागि फेसिलिटेट गर्छ र क्लास पोलिटिक्सलाई धकेल्नको निम्ति उसले कसरी प्रयत्न गर्छ भन्ने एउटा प्रश्न छ। र यो सँगसँगै नव उदारवादको चाहिँ नेपालको चाहिँ जुन वामपन्थी सरकार छ, कम्युनिस्टहरूको सरकार छ, नव उदारवादको त्यो सरकारमा परिरहेको प्रभावलाई रोक्नका लागि चाहिँ के गर्न सकिन्छ भन्ने उहाँको यो दुईटा प्रश्न छ। र सजिलो होला योसँग जोडिएर तल आएका प्रश्न पनि नेकपा सम्बन्धितै छन्, त्यसैले त्यसलाई एकैचोटि भन्दा हुन्छ भनेर म भनिदिन्छु। मुक्ति यादवको प्रश्न छ, नेपालको चाहिँ नेकपाको सरकार वर्गीय चिन्तन बोकेको छ कि छैन, पहिचान बोकेको छ कि धनीलाई मात्रै सत्तामा राखेर टिपिरहने कुरा छ, यो चाहिँ प्रश्न पारिदिनुहोस् भन्ने मुक्ति यादवको भनाइ छ। बन्धु विक्रम छेत्रीको चाहिँ मार्क्सवादी आन्दोलनमा समस्या कहाँ भयो, अब कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउन सकिन्छ, कम्युनिस्ट पार्टी र आन्दोलनलाई कसरी पुनर्गठन गर्न सकिन्छ भन्ने उहाँको प्रश्न छ। र सञ्जीव गिरीको नेपालमा कम्युनिस्ट पार्टी छ र नाम राख्दैमा कम्युनिस्ट पार्टी बनिन्छ, कम्युनिस्ट चरित्र के हो
भन्ने प्रश्न गर्नुभएको छ। त्यसैले अब नेकपाले वर्गीय पक्षधरता छोडेकै हो त भन्ने दिपेश बरालको प्रश्न छ। यति प्रश्नहरूलाई लिएर हामी जाउँ। थप चाहिँ यसमा पनि प्रश्नहरू आइरहेका छन् फेसबुक लाइभमा पनि, त्यो लिएर फेरि म भन्छु। खास गरेर वर्किङ क्लास जुन मुभमेन्ट हो, कामदार वर्गले गर्ने जुन आन्दोलन हो, त्यो आन्दोलनलाई चाहिँ समाप्त पार्नको निम्ति नवउदारवादले सबैतिरबाट हरेक प्रकारको प्रयास गरेको छ। र जब राजनीतिप्रति मान्छेमा वितृष्णा, जस्तो अहिले हामी नेपालमा पनि देख्छौँ, त राजनीति मान्छे भनेको त्यो प्रति अलिकति वितृष्णा भइहाल्ने, अझ त्यो सत्ताधारी पार्टीकै छ भने त्यो प्रति अझ घोर वितृष्णा हुने, उत्पन्न हुने जो स्थिति आएको छ। त त्यो स्थिति आउनुको कारण के हो भने त्यो नवउदारवादका अगाडि यी सबै राजनीतिक पार्टी झुकेको कारणले हो, लुटपुटिएको कारणले हो। त नवउदारवादसँग टटकारो चाहिँ फरक देखाउने राजनीतिक पार्टी भइदिएको भए त्यो स्थिति आउँदैन थियो। जस्तो म एकचोटि भन्छु, अब ल्याटिन अमेरिकाको कुरा गरौँ, ल्याटिन अमेरिकामा यस्तै सेन्ट्रिस्ट खालको जनतातिर फर्किने, किनभने चुनावमा भोट चाहिन्छ, त भोटको निम्ति जनतातिर फर्किँदाखेरि किसान मजदुरको कुरा गर्ने, केही समाजवादी कुरा गर्ने, अनि यता त्यो अरू बाँकी 5 वर्ष चाहिँ पुँजीपतिको सेवा गरेर बस्ने यो सेन्ट्रल लेफ्ट प्रवृत्ति चाहिँ ल्याटिन अमेरिकामा पनि आयो। हामीभन्दा करिब 10 वर्ष अगाडि आयो त्यो प्रवृत्ति। आइसकेपछि के भयो त स्थिति भन्दा उनीहरूले विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषको दबाब पनि अब झेले। अर्कोतिरबाट भुइँतहबाट आउने जुन आन्दोलन थियो, त त्यो भुइँतहको आन्दोलन यसको बिचमा थियो उनीहरू। त पछिल्लो कालमा के भयो भने माथिका कुराहरू मान्दै गए, विश्व ब्याङ्कले भनेको, अन्तर्राष्ट्रिय मुद्रा कोषले भनेका कुराहरू माने। जस्तो लुलाकै सवालमा लुलाले पनि बिचमा हिँड्न खोजे। जस्तो यही अहिले हाम्रो देखिन्छ, हाम्रो बजेटमा परिलक्षित हुन्छ, नीतिमा परिलक्षित हुन्छ, हाम्रो नेताहरूको भाषणमा परिलक्षित हुन्छ। अब चुनाव जित्नु छ, मजदुर किसानको कुरा गर्नै पर्यो। अब नवउदारवादी बाटो लिएको छ, यहाँका कर्पोरेट हाउसको कुरा मान्नै पर्यो। त त्यसले गर्दा चुनाव र चुनावको वरिपरि अब जनताको कुरा, अनि चुनाव सकिएपछि पुँजीपतिका कुरा, कर्पोरेट हाउसका कुरा। त यो स्थितिले के गर्यो त भन्दाखेरि स्वाभाविक रूपमा जनतालाई अब वर्गीय राजनीतिप्रति, मूल राजनीतिप्रति वितृष्णा उत्पन्न भयो। त उनीहरू त सुपरम्यानको खोजी गर्न थाले। तर अब मान्छेलाई जातीय आधारमा तिमी फलाना जातको हो भन्न त केही अरू योग्यता चाहिँदैन। जस्तो कम्युनिस्ट बन्नका निम्ति थुप्रै योग्यताहरू चाहिन्छ, या काङ्ग्रेस बन्नका निम्ति या अर्को पार्टीमा लाग्नका निम्ति त थुप्रै योग्यताहरू चाहिन्छ। तर एउटा मान्नुहोस्, मगरलाई मगर बन्न त केही पनि चाहिएन, एउटा छेत्रीलाई छेत्री बन्न त केही पनि चाहिएन। अनि त्यस्तो खालको सङ्गठन बन्दाखेरि चाहिँ त्यो कर्पोरेट हाउसको लागि पनि त्यो मान्य हुन्छ। र खास गरेर यो फाइनेन्सियल क्यापिटल जो छ, जो मोनोपोली छ, वित्तीय एकाधिकारवाद, त्यसलाई त्यसको सेवा गर्नुपर्छ, शर्त त्यो मात्रै हो। जस्तो हामी भारतमा देख्छौँ एकदम टटकारो रूपमा एउटा दलितको मुभमेन्ट छ, अब अर्को ट्राइबलहरूको मुभमेन्ट छ, अब अर्को मुभमेन्ट भनेको ओबिसी बन्ने भनेर गर्ने आन्दोलनहरू छ। ओबिसीमा हामीलाई पनि मान्यता राख भन्ने खालको एउटा आन्दोलन पनि हामी देख्छौँ। तर मूल रूपमा त्यहाँ शासन गरिरहेकै पार्टी पनि आइडेन्टिटी पोलिटिक्स गर्छ, त्यो चाहिँ हिन्दू आइडेन्टिटी। अब कर्पोरेट हाउसहरूले त्यो हिन्दू आइडेन्टिटी भएको पोलिटिक्सलाई नै समर्थन गरेका छन् अहिले, किनभने उसलाई समर्थन गरेर सजिलै जमिन पनि प्राप्त भएको छ। जस्तो ओडिसा, मध्य प्रदेश, छत्तीसगढको बिचमा भएको जुन ओर पाइने, आइरन ओर पाइने ठाउँहरू हो, जहाँ खनिज पदार्थहरू बढी छन्, त्यहाँको जमिन जग्गा यो सबै चित्त उपलब्ध गराइदिन्छन्। किनभने नवउदारवादको एउटा चाहिँ कन्स्टिट्युएन्सी भनेको चाहिँ एउटा एकदमै यसको अङ्ग भनेको चाहिँ भ्रष्ट, किनभने उनीहरूले त्यो पैसा कमाउने क्रममा इन्भेस्टरहरूले त्यो ठाउँमा चाहिँ पैसा कमाउने बेलामा त्यसको राजनीतिक बोर्डहरूलाई चाहिँ किन्छन्। त्यसैले जब कुनै ठाउँमा हामी सुन्छौँ अब भ्रष्टाचार शून्य सहनशीलता भन्यो भने बुझ्नु पर्यो कि अब नवउदारवाद यहाँ राम्रो गरी आएछ। त्यो शून्यता भनेको चाहिँ भ्रष्टाचारको विरोध गर्ने ताकत चाहिँ शून्य भनेको, भ्रष्टाचार शून्य भनेको होइन।
देखाइ सबै भ्रष्टाचार काण्ड इत्यादि हुन्छ। त्यसले गर्दाखेरि के भयो त भन्दा अब के त त्यहाँ हिन्दूहरूको शासन स्थापित भएर हिन्दूलाई मद्दत भएको छ त भन्दा त्यहाँ करोडौं करोड गरिब हिन्दूको बेहालत छ। त त्यो त हिन्दूको नाममा खालि भोट लिने कुरा मात्रै हो। सेवा त कर्पोरेट हाउसको कुरा गर्ने हो र त्यो कर्पोरेट हाउसको मान्छे क्रिस्चियन पनि हुनसक्छ, त्यो मुस्लिम पनि हुनसक्छ, त्यो कुनै पनि धर्मको हुनसक्छ, त्यसको कुनै अर्को आइडेन्टिटी हुनसक्छ, त्योसँग मतलब छैन। त हेर्नु होला यिनीहरूको कस्तो प्रकारको चाहिँ गठबन्धन छ, अपवित्र गठबन्धन भन्दाखेरि अब शासन हिन्दूवादीले गर्छ तर क्रिस्चियनको होस् कि जेसीको होस् त्यसलाई सारा चिज उपलब्ध गराउँछ र उसले पनि कर्पोरेट हाउसलाई पनि मतलब छैन। जेको नाममा सङ्गठित गर, जेको नाममा तिमी शासनमा आऊ, हामी पैसा दिन्छौँ, हामीलाई तिम्रो चाहिँ रिसोर्सेसहरू लुट्न देऊ। जस्तो अब नेपालको मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ एउटा क्लिन इनर्जी छ हामीसँग, अथाह भण्डार, हाम्रो पानी छ, यसमा चाहिँ बडा आँखा गाड्दै यसलाई पनि प्राइभेट सेक्टरमा दिने। हामीले यहाँ रेसिस्ट गर्न सकेनौँ भने, हामीले यहाँ विरोध गर्न सकेनौँ भने हेर्नु होला केही वर्ष पछाडि हाम्रा सबै यो हाइड्रो इलेक्ट्रिसिटीका कुराहरू पनि, पानीका कुराहरू पनि सबै चाहिँ प्राइभेटाइजेसन हुन्छ। यहाँ डाँडा काँडा त सबै बेचिसके, प्राइभेट कम्पनीलाई दिइसके। त्यसो हुनाले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब नेपालको सन्दर्भमा भन्ने हो भने हामीले यी मागहरू, मैले यो कुरा कन्क्लुड गरेँ कि आइडेन्टिटी पोलिटिक्सले उनीहरूलाई थ्रेट गर्दैन, यो पुँजीवादी सिस्टमलाई ढाल्ने कुरा गर्दैन। जति पनि यो आइडेन्टिटी पोलिटिक्स छ त्यसले आफ्नो आफ्नो मात्रै कुरा गर्छ, त्यसले जेनरल कुरा गर्दैन, त्यसले आम सिद्धान्तको कुरा गर्दैन, त्यसले राजनीतिक व्यवस्थाको लाई फ्याँक्ने कुरा गर्दैन। त त्यसो हुनाले त्यो सही हुन्छ र त्यो चाहिँ मनाउँदै जान्छ। तर अब वर्गीय पोलिटिक्सले चाहिँ यो चालु व्यवस्थालाई ढालेर अर्को व्यवस्थाको ल्याउन खोज्ने हुनाले त्यो चाहिँ सही हुँदैन। अब यसरी के कन्क्लुड गरौँ भने नेपालमा अब यो अहिले नेकपाको सङ्ख्या 10 लाख छ भनिन्छ, र यो 10 लाख भित्रका मान्छेहरू अहिले एकदम लुजली एउटा भावनात्मक रूपमा जोडियो आन्दोलनमा, किनभने आन्दोलनै भइरहेको छैन, यो पार्टीले कुनै आन्दोलन गरिरहेको छैन। अब यो पार्टीले आन्दोलन गर्ने भए त अस्ति बजेट बन्ने बेलामा, नीति बन्ने बेलामा त यहाँ त हजारौं हजार किसानको र्याली हुनु पर्थ्यो, नारा लाग्नु पर्थ्यो कि यो काम गर भनेर। यहाँ त विद्यार्थीहरूको चाहिँ जुलुस निस्केको देख्नु पर्थ्यो, त हामीले केही पनि देखेनौँ। जनता त एकदम मतदातामा फेरिएछन्। अब हाम्रो किसान, हाम्रो मजदुर, हाम्रो विद्यार्थी, हाम्रो महिलाले आफ्नो जुन लड्ने क्षमता, अर्ग्यानिक क्षमता, त्यो गुमाएर उनीहरू त 5 वर्षमा एकपटक मत दिने मात्रै भएछन्। यस्तो स्थिति छ। त्यसैले यीबाट जगाउन सुरु गर्नुपर्छ। अब चाहे जुनसुकै पार्टीभित्र बसेका, पार्टी बाहिर रहेका जो पनि छन्, त उनीहरू बिस्तारै अब सङ्गठित हुँदै जानुपर्छ कुनै बहानामा। त यहाँ एउटा मैले तपाईँहरूकै नजिकको वेबसाइटमा हेरेको थिएँ, लेफ्टाइज द लेफ्ट, त्यो हाम्रै नारा हो। त क्रान्तिकारीकरण गर्ने भन्थे क्या ल्याटिन अमेरिकामा। एकचोटि ल्याटिन अमेरिकामा एकचोटि के चलेको थियो भन्दा रेभोल्युसन सुड बी रेभोल्युसनाइज्ड, क्रान्तिको क्रान्तिकारीकरण गर्नुपर्छ। त त्यस्तै अब यहाँको वामपन्थीहरूलाई पनि यिनीहरूको वामपन्थीकरण गर्नुपर्ने बेला भएको छ। वामपन्थीकरणमा जो बदलिन सकेन त्यो वामपन्थी रहँदैन। त त्यो वामपन्थीकरणका निम्ति चाहिँ यस्तो बौद्धिक बहस सँगसँगै हामीले अब क्लास स्ट्रगलका ठाउँहरू पनि हेर्नुपर्छ। अब यहाँ थप प्रश्नहरू छन्, जस्तै विरोध रिजालले फेसबुकमा सोध्नु भएको छ कि नव उदारवादको जुन विश्वव्यापीकरण छ त्यसलाई त पुँजीले नै प्रमोट गर्ने भइहाल्यो, तर कसले चाहिँ त्यसो भए समाजवादको निम्ति चाहिँ अगाडि बढ्न प्रयोग गर्छ? त्यो पुँजीले त व्यक्तिहरूलाई पनि नव उदारवादी नीतिमै गरेर यही ठिक छ भन्ने बनाइरहेको छ पुँजीले, र पुँजीवादलाई बलियो बनाउन पनि प्रयोग गरिरहेको छ भने समाजवादका जुन चुनौती छन् त्यो चाहिँ कसले चाहिँ समाधान गरिदिन्छ भन्ने प्रश्न छ। यसै गरी निरोज कट्टेलको प्रश्न छ, बेलायती संसदीय प्रणालीको अभ्यास पनि गर्ने अनि नव उदारवादसँग पनि लड्ने भन्ने कुरा कसरी सङ्गति हुन सक्छ? राजनीतिक प्रणालीको विकल्प के हुन सक्छ भन्ने छ। र पार्टीसँगै सम्बन्धित गणेश बाबु खड्काका प्रश्न छन्,
कि विधि पद्धति प्रशिक्षण बैठक बहस आलोचना आत्मआलोचना त सबै खडेरी पर्दै गयो, यसो किन हुँदै गयो? नेकपाको 2/3 सरकार र ठुलो पार्टी बनेको बेलामा जनतामा आशा बढ्नुपर्ने होइन र के नेपालमा चाहिँ कम्युनिजमको शैली र अभ्यास नेकपाले छोड्दै गएको हो भन्ने प्रश्न छ। यो तीनटा प्रश्नलाई एक ठाउँ राखेर लिउँ न अहिले। एउटा कुरा त नेपोलियनले भने जस्तै पहिला ठोक अनि त्यसपछि हेर को तिम्रो पक्षमा छन् को तिम्रो विपक्षमा छन् भने जस्तै हामीले आन्दोलन चलाएपछि चाहे उदारवादको विरुद्धमा होस्, चाहे साम्राज्यवादको विरुद्धमा, चाहे विस्तारवादको विरुद्धमा, हामीले जब आन्दोलनहरू सुरु गर्छौँ गरिसकेपछि स्वाभाविक रूपमा हाम्रा मित्र र शत्रुहरू छुट्टिँदै जान्छन्। अब अहिले हाम्रो मित्र शत्रु छुट्टिँदैन, किन हामी केही गरिराखेकै छैनौँ। रोजा लक्जमबर्गले बडा राम्रो के भनेकी छिन् भने तिमीले मुभ गरेपछि मात्रै थाहा पाउँछौ चेन छ, तिमी चेनमा छौ भन्ने। तिमी सिक्रीले बाँधिएका छौ भन्ने कुरा त तिमीले मुभ गर्दा नै थाहा हुन्छ। अब तिमी मुभ नगरिकन चलढल नगरिकन बसिरह्यो भने त तिमीलाई थाहै हुँदैन भन्छन्। र त्यसैले अब हामीले चलढल सुरु गरेपछि त्यो थाहा हुन्छ। अब अर्को कुरा के भएको छ भने त्यो पार्टीको सदनमा कुरा गर्दाखेरि यो एक प्रकारले हामी मेला जस्तो भएका छौँ। यसलाई मोर्चा पनि कसरी भन्ने, मोर्चामा पनि अब केही न केही नियम कानुन इत्यादि हुन्छ। मोर्चामा पनि केही न केही कुराले बाँधेको हुन्छ मान्छेहरूलाई। अहिले त हाम्रा नेपालका पार्टीहरू त अब नुन खाएका कुखुरा जस्ता भएको छन्। नवउदारवादको चाकडी गर्दा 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 अब अहिले त्यसले के भन्छ, किनभने नवउदारवाद लागू गरेर ठाउँमा सधैँ के देखिन्छ भने इन्भेस्टर आएन भने सङ्कट पैदा हुन्छ भन्ने हुन्छ क्या। जस्तो एकदमै मान्छेलाई डिपेन्डेन्ट बनाइदिएपछि, पराश्रित बनाइदिइसकेपछि उसले म गरेर खान सक्छु भन्ने नै हुँदैन। नेपालका किसान, नेपालका मजदुर, नेपालका युवाहरूलाई लिएर म नेपाल बनाउँछु भन्ने विश्वास गुमाइसकेका मान्छेहरूलाई अब इन्भेस्टर आइदिएन भने सङ्कट आउँछ भन्ने हुन्छ। जहिले पनि उनीहरूले खतरा देख्छन्। त त्यो स्थिति हामी यहाँ देख्छौँ। त त्यसो हुनाले अब हामीले बिस्तारै एउटा आन्दोलन बिल्ड गर्ने कोसिस गर्नुपर्छ। अब हामीले यो गरेनौँ भने फेरि दुःख पाउँछौँ। जस्तो अस्तितिर सडकहरू के अरे युवाहरू सडकमा आए भन्ने कुराहरू आयो। त उनीहरूलाई राजनीतिक त्यहाँ उनीहरूको पोस्टर सोस्टर हेर्दाखेरि के देखिन्थ्यो भन्दाखेरि खासै राजनीतिक गन्ध आउँदैन थियो। अब हामी राजनीतिक क्लासले आन्दोलनको नेतृत्व नलिदिएपछि अनुहारविहीन आन्दोलनहरू हुन्छन्। चेहरा नभएको आन्दोलन, त्यसले त जहाँ पनि लैजान सक्छ, राम्रो ठाउँमा पनि लान सक्छ, नराम्रो ठाउँमा पनि लान सक्छ। त त्यसो हुनाले हामी राजनीतिक पार्टीहरूको काम के हो त भन्दा, अथवा विभिन्न पार्टीमा रहेका वामपन्थीहरूको काम के हो त भन्दाखेरि हामीले चाहिँ सङ्गठित भएर हामीले कमसेकम सम्पर्क गरेर सम्बन्ध बनाएर नेपालको लागि अहिले जुन पोलिटिकल स्ट्रगल गर्ने ठाउँ कहाँ कहाँ हो, जस्तो भन्नुहोस् अब अहिले हामी मतलब खालि परिणामको कुरा गरिरहेका छौँ कि हाम्रा यस्तो परिणाम भयो भनेर। त कारण के छ भने लामो समयदेखि हाम्रा कार्यकर्तालाई खालि चुनावमा भोट दिने बाहेक अरू भूमिकै प्रदान गरेनौँ। हामीले कुनै छलफलमा सहभागी गराएनौँ। नेपालको नीति कस्तो बनाउने, नेपालको विकास रणनीति कस्तो बनाउने, शिक्षा नीति कस्तो बनाउने, स्वास्थ्यमा कसरी सुधार ल्याउने, यो तमाम विषयमा कहिले पनि हामीले चाहिँ हाम्रा कार्यकर्ताहरूलाई छलफलमा सामेल नगराएको हुनाले हाम्रा कार्यकर्ताहरू निराश अनि एकदमै आइसोलेटेड, एकदमै कटेको स्थितिमा चाहिँ स्वाभाविक रूपमा विराग उत्पन्न भएको जस्तो स्थिति छ। केही जो दुई चारजना अलिकति रिजिमसँग जोडिएर ढुङ्गा माटोको ठेक्का गर्ने, यता गर्ने, पैसा कमाउने, मोटरसाइकल कुदाउने यस्ता केही होलान् दुई चारजना। अन्यथा ठुलो अब सङ्ख्या चाहिँ अहिले त्यस्तो निष्क्रिय अवस्थामा छ। त्यसो हुनाले हामीले जब एउटा पोलिटिकल नारा तय गर्छौँ, जब हामीले स्ट्रगल गर्ने अरू प्रश्नहरू चाहिँ के छ भन्दा, जस्तै प्रहलादजीले यहाँ प्रश्न गर्नु भएको छ, प्रहलाद खड्काले, नेपालमा अर्थतन्त्रको वा अर्थनीतिको पुनर्संरचना नगरी समाजवाद आउन सक्दैन भन्ने तपाईँको सार संक्षेप कुरा हो। तर 2/3 कम्युनिस्ट सरकार हुँदाहुँदै पनि किन पुनर्संरचना हुन नसकेको, केले छेकेको हो भन्ने छ। र अर्को पूर्णिमाजीको प्रश्न छ, के नवउदारवाद चाहिँ सोसियल पोलिसी र एडमिनिस्ट्रेसनसँग सँगसँगै जान सक्छ, कोएक्जिस्ट गर्न सक्छ भन्ने उहाँको प्रश्न छ। अर्को चाहिँ प्रश्न छ यहाँनिर चाहिँ कि डेभलपिङ देशहरूको लागि, यो अरुणा पराजुलीको प्रश्न छ, वी विल डेफिनेटली स्पिक एन्ड डिस्कस टु फाइट एगेन्स्ट न्यू लिबरल पोलिसिज, बट विल द्याट बी इनफ?
What can we do as an individual and as a group, considering the fact that left parties are leaving behind class issues? Some talk about alternative force. Does that mean formation of new party? Yet another party? Will that help? What would you suggest, especially to young people? म यही प्रश्नबाट पहिला यो अन्तिमको जुन प्रश्न छ त्यसको पहिलो जवाब दिन्छु। मेरो युवाहरूसँग के भनाइ छ भन्दाखेरि पहिला युवाहरूले पुरानो पिढीको कमजोरीहरूलाई उदङ्ग्याउनु पर्यो। त्यसलाई त्यसैले मैले एउटा लास्ट अरु प्रश्नहरू पनि छन्, यसलाई अहिलेको क्वेशनहरूलाई कन्क्लुड गर्न लाग्नु भएको हो भने म फेरि थप अरु प्रश्नमा जान्छु। जस्तै दीपक घिसिङले भन्नुभएको छ कि नव उदारवादले राष्ट्रिय पुँजी सञ्चयको विपक्षमा छ कि यो चाहिँ करप्टेड जो शासकहरू हुन् भ्रष्ट तिनीहरुमा भर पर्छ, जुन राष्ट्रिय पुँजीको सञ्चयको कुरा चाहिँ नव उदारवादमा भर पर्छ कि भ्रष्ट शासकहरुमा भर पर्छ भन्ने प्रश्न गर्नुभएको छ। अब एउटा कुरा त के भने नव उदारवादले यसभित्र अन्तर्निहित एउटा पाटो भनेको भ्रष्टाचारको पाटो हो। अब यसले राजनीतिक क्लासलाई र ब्युरोक्रेसीमा भएको मान्छेलाई भ्रष्ट बनाइदिन्छ र किनभने निर्वाध रूपमा त्यहाँको कच्चा पदार्थ लुटिरहनका निम्ति, जस्तो एउटा तपाईहरुले त्यो अहिले म तपाईहरुलाई त्यो किताबको पनि भन्नुला, मिङ्किली भन्ने एकजना चिनिया तर अमेरिकी नागरिक, अहिले सायद अमेरिका नागरिक भयो कि अब अमेरिकामा बस्छन् जोस्, उनको यो पढ्नु होला। किनभने चीनले जब चाहिँ यो नव उदारवादलाई चाहिँ अंगीकार गरेर अगाडि बढ्यो त गरिसकेपछि करिब करिब अब यसको यो पिकमा अब पुग्यो भन्ने खालको उनको निष्कर्ष छ हैन। र यो ढल्न पनि उनले त आशा गरिरहेछन्, यो ढाल्नलाई पनि नव उदारवादी व्यवस्थालाई ढाल्न पनि चिनियाहरूले ठुलो भूमिका खेल्नेछन्, चिनिया वर्किङ क्लासले चाहिँ ठुलो भूमिका खेल्नेछ। अब अति भएपछि त अवश्य पनि वर्किङ क्लासले लड्छ भन्ने कुरा चाहिँ उनले ल्याएका छन्। त्यसैले यहाँ जस्तो अहिले नेपालमा जो राजनीतिक नेताहरूलाई देख्दाखेरि चाहिँ आक्रोश हुने, नारा लाउने, मान्छे रिसाइहाल्ने, मान्छे इरिटेट हुने कारण के हो त भन्दाखेरि एक त राजनीतिक पार्टीका नेताहरूले नवोदारवादी चाहिँ त्यो राजनीति लिएर हिँडे त त्यसले चाहिँ उत्पन्न गराएको आक्रोश हो त्यो। अर्को कुरो जनताले पनि के सोच्नुपर्छ भने यसले चाहिँ जनताको सोचाइलाई, जनताको चिन्तनमा पनि ठुलो चाहिँ अब दूषित बनाएको छ। यो कुरा चाहिँ हामीले मान्नुपर्छ। नवउदारवादले हामी आम जनसाधारणको सोच्ने तरिकालाई पनि अत्यन्त दूषित चाहिँ तुल्याएको छ। अब किनभने यसले एकदम फ्र्यागमेन्टेड गर्छ। अब हुन त यिनीहरूले ग्लोबलाइजेसन भने पहिला हैन, अब जहिले पनि पुँजीवाद त ग्लोबल भन्दै आएको छ, तर मैले अघि अलिकति त्यो कुरा गर्न खोजेको थिएँ। तर अहिले त कहीँ ग्लोबलाइजेसन त देखिएन, किनभने सबै त्यसपछि एकदमै राष्ट्रवादी पनि बनेको देखिन्छ, एकदमै जातिवादी, नस्लवादी, संस्कृतिवादी, राष्ट्रवादी बनेको पनि देखिन्छ। एकदम त्यो उसलाई ग्लोबलाइजेसनलाई त कुनै मान्यता दिएको जस्तो पनि देखिँदैन हैन। तर पनि के हो भने अब अहिले पनि उनीहरूको कोसिस के भइराखेको छ त भन्दा उनीहरूको इन्टेलेक्चुअल क्षेत्रमा चाहिँ के कोसिस हुँदैछ भन्दा अब अमेरिकाले नेतृत्व गर्न सकेन, अब यो नेतृत्व चाहिँ पश्चिमी युरोपले गर्नुपर्छ। खास गरेर जर्मनतिर उनीहरूको बढी चाहिँ ध्यान गइरहेको देख्छु। जस्तो तपाईहरुले यो हरारी, नोबल हरारीहरू यिनीहरूको पनि हेर्न सक्नुहुन्छ। त उनीहरूले पुँजीवादको विकल्पमा पुँजीवाद नै, तर अब त्यसमानेमा चाहिँ तपाईले यो पिकेटीहरूलाई पनि राख्न सक्नुहुन्छ कि उनीहरूले पुँजीवादको जुन असमानता छ त यो असमानताले यसकै सस्टेनेबिलिटीलाई पनि, पुँजीवादकै बाँच्ने कुरालाई पनि लङ टर्ममा एउटा खतरनाक स्थितिमा पुर्यायो। त्यसो हुनाले यसमा त अब अलिकति सोच्नै पर्छ भन्ने खालको कुराहरू आइराखेको छ। अब यता समाजवादी शिविरको कुरा के हो त भन्दा समाजवादी शिविरमा पनि स्वाभाविक रूपमा मान्छेहरू लागि परिराखेका छन्। अब जस्तो अहिले पनि आफ्नो हिसाबले भारतमा जस्तो अरुन्धती राईले लेखेका लेखहरू, अब उता नौमिक लेनले लेखेका लेखहरू,
अब अरू त धेरै बुढा भइसके, अब जस्तो भनौँ न एउटा बुढो पिँढी छ त्यो पनि अहिले बाँकी नै छ र केही चाहिँ फेरि एकदमै उत्साहवर्धक खालका युवा लेखकहरू, युवा बुद्धिजीवीहरू पनि मार्क्सवादी फ्रन्टमा देखा परेका छन्। र त्योसँग चाहिँ मलाई लाग्छ नेपालका युवाहरूले चाहिँ अलिकति आफूलाई लिङ्क गर्नुपर्छ। अहिले जो संसारमा अलिकति अपेक्षाकृत चाहिँ नै युवा समूहका मार्क्सवादीहरू देखा परेका छन्, उनीहरूसँग चाहिँ नेपालका युवाहरू पनि जोडिनुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ थप अरू प्रश्न छ। सागर शिवाकोटीले प्रश्न गर्नुहुन्छ, वर्गीय राजनीति र पहिचान राजनीति आफैमा निरपेक्ष विषय हुन्? वर्गीय राजनीतिमा पहिचान वा पहिचानको राजनीतिमा वर्ग अटाउँदैन त भन्ने प्रश्न छ। र गगन ढकालको प्रश्न छ, केही समय यता हाम्रो भूमिमा जातीयताको कुराले धेरै फस्टाएको जस्तो देखिन्छ, यसको कारण के होला भन्ने। र करुणा पराजुलीको अर्को प्रश्न छ, नवउदारवाद पश्चिममा ढले पनि चाहिँ अमेरिकामा जुन 2008 को क्र्यास पछाडि फेरि किन बलियो नै जस्तो देखिन्छ। र ग्रिसमा चाहिँ समाजवादी भनिएको युवाहरूले नेतृत्व गरेको सिरिजाको सरकार फेरि किन झ्यामझुम ढल्यो, त्यसले नव उदारवाद सामु घोडा टेक्यो त भन्ने प्रश्न छ। हामीले बुझ्नु पर्यो पुँजीवाद आफै समाप्त भएर जाँदैन। मार्क्सले पनि भनेका छन् धेरै ठाउँमा त उनले करिब करिब मान्छेलाई के भने स्पोन्टेनियसली नै क्रान्ति हुने रहेछ कि भन्ने जस्तो लाग्छ मार्क्सको कुराहरू पढ्दाखेरि। यो पुँजीवाद पछाडि समाजवाद अनिवार्य रूपमा आउँछ भन्ने। तर अब त्यो एउटा क्रान्तिकारी आशावादिताको कारण पनि त्यस्तो लेखिएको होला। तर फेरि उनले ठाउँ ठाउँमा के भनेका छन् त भन्दाखेरि यस्ता झट्काहरू, यस्ता हिकअपहरू, यस्ता चाहिँ मोडहरू आउँछ जहाँ चाहिँ पुँजीवादले आफूलाई फेरि सम्हालेर फेरि अगाडि बढ्छ। पुँजीवादी सिस्टम चाहिँ कोल्याप्स हुँदैन। अब अहिले पनि हामी के भन्छौँ भने पुँजीवाद अब कोल्याप्स हुन्छ भन्दैनौँ, भन्नु हुँदैन। त्यो मेरो विचारमा पुँजीवाद अगाडि ठुलो सङ्कट आएको छ। अब यही सेपमा पुँजीवाद अगाडि जान सक्दैन, त्यो चाहिँ फेरि निश्चित भन्न सकिन्छ। यही सेपमा यही तरिकाले चाहिँ पुँजीवाद अगाडि जान सक्दैन। तर पुँजीवादले आफूलाई केही परिमार्जित गरेर केही हेरफेर गरेर जान सक्छ यदि वामपन्थीहरूको तर्फबाट समाजवादी शिविरबाट कडा मुकाबिला भएन भने उसले फेरि आफूलाई आगामी 50 वर्ष 30 वर्ष शासन गर्ने बनाउन सक्छ पुँजीवादले। र त्यसो हुनाले अहिले चाहिँ आतुरता के हो त भन्दाखेरि सबै देशका कम्युनिस्टहरूले प्रयत्न गर्नुपर्ने हो यति बेला कि यसलाई ढालेर एउटा नयाँ विश्व व्यवस्था कायम गर्न कोसिस गर्नुपर्ने हो। अब जहाँसम्म फेरि यो रिभाइभ गर्छ भन्ने कुरा त स्वाभाविक रूपमा त्यस्तो पुँजीवादमा एउटा सङ्कट आउँछ। तर पनि के हो भने यी सङ्कटहरूलाई एउटा हार्वीको शब्दमा भन्दाखेरि उनले के भन्छन् भने अब यी सबै सङ्कट चाहिँ समस्याहरू हुन्। अब जब समस्या अन्तर्विरोधको रूपमा देखा पर्छ, जस्तो खास गरी वर्गीय अन्तर्विरोध, सामाजिक अन्तर्विरोधको रूपमा देखा पर्छ, त्यसको चाहिँ हल हुँदैन किनभने त्यो समस्या होइन। यो हार्वीको यो कुरा तपाईँहरूले राम्रो नोट गर्नुहोस्। धेरै केही अरू मार्क्सिस्टले पनि यो कुरा भनेका छन्, त हार्वीले पनि यो कुरा भनेका छन् कि यो वर्ग सङ्घर्ष भनेको समस्या होइन। समस्या भएको समाधान हुन्छ, यसको समाधान हुँदैन। यसको त ट्रान्सफर्मेसन मात्रै हुन सक्छ। त्यसो हुनाले स्वाभाविक रूपमा अहिले जुन सङ्कटहरू देखा परेका छन् ती सबै सङ्कटलाई क्रान्तिकारी सङ्कटमा रूपान्तरण नगरेसम्म, नफेरेसम्म, विकल्पको शक्ति अगाडि देखा नपरेसम्म त्यो बदल्न गाह्रो हुन्छ। अब जहाँसम्म ग्रिसको कुरा छ त त्यो मैले जुन भने कसरी प्रोनाउन्सिएसन गरिन्छ मलाई थाहा छैन, यानुस नै होला। तिनी पनि एकपटक मन्त्री पनि भएका थिए, तर पछि उनले चाहिँ रिजाइन गरे किनभने अब यो अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ निर्देशन मानेर मन्त्री भएर बस्न सकिँदैन भनेर खुल्ला चिठी लेखेर गरेर अहिले त्यो बर्नी स्यान्डर्ससँग जोडेका छन् होइन, र सायद एमपी पनि छन् उनी। अब तर उनीहरूको पनि स्थिति के थियो भने सेन्ट्रिस्ट नै थियो, जस्तो यता ल्याटिन अमेरिकामा लुलाहरूको जस्तो। भेनेजुएला अलिक फरक ढङ्गले गएको छ फाइट टु फिनिसको रूपमा, किनभने उसले चाहिँ संविधानमै हेरफेर गरेर संविधानमै मतलब चिरफार गरेर चाहिँ मजदुर किसानहरूको हितलाई त्यहाँ समाविष्ट गराएको छ भेनेजुएलामा।
अब यता अरू देशहरुमा ब्राजिलहरुमा चाहिँ के हो भने हाम्रै यहाँको जस्तो हाम्रो नेपालमा जस्तो अलिकति मजदुरका कुरा पनि छन्, अलिकति किसानका कुरा पनि छन्, अनि धेरै जसो पुँजीपतिको कुरा छ। अब नवोदारवादले सिकाएको त यही हो कि त्यो व्यक्तिगत सम्पत्ति चाहिँ नासिन हुँदैन र त्यहाँ केही गडबड भयो भने स्टेटले हेर्नुपर्छ र पुँजीपतिको नाफा निश्चित हुनुपर्छ, त्यो सुरक्षित हुनुपर्छ। जस्तो अहिले नेपालमा बहस कि किसानको उपज बचत त्यो चाहिँ संरक्षित हुनुपर्ने हो कि अब कर्पोरेट हाउसहरुको नाफा। अब भन्दाखेरि अब धेरै जसो चाहिँ शासकहरू के गर्छन् भन्दाखेरि इन्भेस्टर भागिहाल्छ नि भन्छन्। इन्भेस्टर भाग्यो भने त ठुलो सङ्कट हुन्छ, यहाँ गरिब जनता मरेर किसानको बेहालत भएर केही समस्या हुन्छ भन्ने कुरा सुनिँदैन। तर कर्पोरेट हाउस आउँदैन भने अहिले पनि तपाईहरुले बहस देख्नुहुन्छ यही विभिन्न विषयमा कि उनीहरू आएनन् भने, विदेशीहरू इन्भेस्टरहरू आएनन् भने चाहिँ नेपाल खतम हुन्छ भन्छन्। यस्तो प्रकारको स्थिति छ। त्यसो हुनाले स्वाभाविक रूपमा अब यो स्थितिलाई चिरेर अगाडि बढ्नको निम्ति संसारभरिबाट प्रयत्न गर्नुपर्छ। यो एउटा देशले एकजना व्यक्तिले गर्ने प्रयत्न होइन। एउटा प्रश्न उठाउनु भयो दाइ, वर्गीय राजनीति र पहिचान राजनीति आफैमा निरपेक्ष विषय हुन् र वर्गीय राजनीतिमा पहिचान वा पहिचानको राजनीतिमा वर्ग अटाउँदैन त भन्ने कुरालाई कसरी भन्नुहुन्छ? अब एउटा कुरा के हो भने यो मान्छेको त थुप्रै परिचय छ, तर त्यो परिचय मध्ये उसलाई कमन ह्युम्यानिटीतिर मतलब एउटा साझा मानवतावादतिर लैजाने परिचय नै सबभन्दा राम्रो परिचय हो। अब तपाईको परिचयहरू हेर्नुस्, तपाई उमेरको हिसाबले युवा, जातीय हिसाबले सामाजिक तपाईको एउटा परिचय छ, तपाईको राजनीतिक परिचय छ, एउटा पार्टीमा तपाई लाग्नु भएको छ, तपाई के व्यवसाय गर्नुहुन्छ भने तपाईको व्यावसायिक परिचय छ। तर ती सबै परिचयहरू मध्ये साझा मानवतातिर अरु मान्छेसँग मिलाइहाल्ने, अरु मान्छेसँग तपाई मिसिन सकिहाल्ने के हो त? अब तपाई क्षेत्री हुनुहुन्छ भने तपाई गुरुङसँग जातीय पहिचानले मिसिन सक्नुहुन्न। अब तपाई कांग्रेस हुनुहुन्छ भने समाजवादी पार्टीसँग तपाई त मिसिन सक्नुहुन्न। तर तपाईको आर्थिक परिचय धेरैजनासँग मिल्छ र त्यो आर्थिक परिचयको आधारमा तपाई एउटा ठूलो वर्गीय श्रेणी, वर्गीय परिचय बनाउन सक्नुहुन्छ। अब त्यसैले यी अरु यावत जति परिचय छन् त्यो परिचय चाहिँ यो आर्थिक परिचयको मुनि आउनुपर्छ। त्यस्ता विशिष्टताहरू, सांस्कृतिक विशिष्टताहरू बाँकी रहलान् क्रान्तिको पछिसम्म पनि, तर मुख्य कुरा हामीले साझा मानवतातिर जाने परिचयलाई आफ्नो परिचय बनाउनुपर्छ, एक कुरा। दोस्रो कुरो मार्क्सवादीहरूको निम्ति चाहिँ के हो त भन्दाखेरि बीचमा इन्टरमिडिएट थुप्रै क्लासहरू हुन्छ, तर मार्क्सले सिधा तल सर्वहारालाई रोजे, सर्वहारा वर्गलाई रोजे। हुन त मार्क्सको पालासम्म या पछि लेनिनको पालासम्म पनि किसान आन्दोलनहरू त्यहाँ एकदम डरलाग्दो रूपमा भइरहेको थियो। अब जर्मनमै, रुसमै, फ्रान्समै किसानहरूको ठुलो आन्दोलनहरू भइरहेको थियो। तर मार्क्सले किसान चाहिँ सर्वहारा क्रान्तिको नेतृत्व गर्ने अथवा यो अब भावी मानवतालाई नेतृत्व दिन चाहिँ किसान वर्ग सक्षम छ भनेनन् उनले। किनभने उनले भने यी सबै इन्टरमिडिएट क्लास, यो बीचका खास गरी पुँजीपति र सर्वहाराको बीचमा अरु जति क्लास छन् त्यो चाहिँ पोलराइज्ड हुन्छ। दुईटाको लडाई परेपछि तिनीहरू ध्रुवीकृत हुन्छ। त्यसैले मुख्य परिचय पुँजीपति कि सर्वहारा। अब अहिले पनि संसारमा विचारधाराको हिसाबले भन्ने हो भने पुँजीवादी विचार कि समाजवादी विचार, त त्यो त्यस प्रकारको ध्रुवीकृत गर्नको निम्ति मार्क्सले प्रयास गरे। त्यसैले अब अहिले यो अरु जुन परिचयहरू छन् त ती परिचय चाहिँ वर्ग संघर्षको अधीनस्थ कम्युनिस्ट पार्टीको नेतृत्वमा, जस्तो आत्मनिर्णयको अधिकारको कुरा पनि नेपालमा खुब चल्यो। तर मैले पहिल्यैदेखि नै के भन्दै आएको थिएँ त भन्दाखेरि कम्युनिस्ट पार्टी प्रभावी रहेसम्म, कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै त्यो कुरा सम्भव हुन्छ, नत्र त्यसले त विखण्डन ल्याइहाल्छ, त्यसले त जातीयता ल्याइहाल्छ। त्यसैले मूल कुरो त क्लासको कुरा हो। अनि अब यो असमानतालाई कसरी समाप्त गर्ने त? जस्तो अहिले नेपालमा अहिले पनि दलितको यस्तो हालत छ, यो असमानता कसरी समाप्त गर्ने त भन्दा यो आइडेन्टिटी पोलिटिक्सले समाप्त हुन्छ। यहाँ दमाईको बेग्लै संगठन, सार्कीको
बेग्लै सङ्गठन, कामीको बेग्लै सङ्गठन, जैसीको बेग्लै सङ्गठन, कुमाईको बेग्लै सङ्गठन बनाएर नेपालको यो जातीय उत्पीडनको समस्या समाप्त हुन्छ? हुँदैन। यसको निम्ति त समाजवादी कार्यक्रमै ल्याउनुपर्छ। यसको निम्ति त हाम्रो शिक्षा सम्बन्धी सोचलाई फेर्नुपर्छ। हामीले मान्छेलाई एजुकेट नै नयाँ ढङ्गले गर्नुपर्छ र नयाँ पाठ्यक्रम तयार गर्नुपर्छ, नयाँ ढङ्गले पढाउनुपर्छ। त्यो चाहिँ मार्क्सवादी मान्यता हो। धन्यवाद। अब जाँदा जाँदै अन्तिम एउटा प्रश्न छ, त्यहाँ चाहिँ के छ भन्दाखेरि एमसीसी र बीआरआई चाहिँ के नव उदारवादकै अनुहार हो भन्ने छ र यसै गरी नवीन ढुङ्गानाको चाहिँ एफडीआई कम्युनिस्ट पार्टीको सरकार भएको अवस्थामा एफडीआई जसलाई पुँजीवादी शक्तिको विस्थापित रूप र नव उदारवादीहरूको हस्तक्षेपको रूपमा बुझिन्छ, यसलाई अस्वीकार गरेर अगाडि बढ्न सकिन्न कि हामी जहिल्यै एफडीआई स्वीकार्दै नव उदारवाद विरुद्ध लड्ने कम्युनिस्ट भनिरहने? यो दुईटा प्रश्न। हजुर, अब एउटा कुरा के भने र सँगसँगै इन्भेस्टर बिना द्रुत पुँजी निर्माणका अवसरहरू हुन्छन् कि हुँदैनन् त भन्ने गगन ढकालको प्रश्न छ। तीनवटा प्रश्न भयो। एउटा एमसीसी बीआरआई चाहिँ नव उदारवादको अनुहार हो कि? अब हामी यति कुरा गरौँ कि द्रुत विकास भनेको आफ्नै साधन स्रोत र आफ्नै मानवीय जुन श्रम छ त्यसलाई भूमिका प्रदान नगरेसम्म द्रुत विकास हुँदैन। अब चीनले नै विकास गरेको भनेको पनि के छ त भन्दा उसको जुन यो तटीय सहरहरू हो, त्यो तटीय सहरमा उसले इन्भेस्टरहरू ल्यायो र चीनमा किन इन्भेस्टरहरू आए भन्दाखेरि जमिन जति पनि उपलब्ध गराइदिने र सस्तो लेबर। र चीनमा कहीँ हडताल भएको कहिले सुनिँदैन। कहिले मजदुरले चाहिँ आफ्नो ज्यालाको अभिवृद्धिको लागि सङ्घर्ष गरेको भन्ने सुन्दैन। त्यस्तो ठाउँमा त इन्भेस्टरले त गर्ने भयो नि, किनभने जहाँ मजदुर बोल्नै सक्दैन। त्यसैले यो इन्भेस्टर आएर डेभलपमेन्ट हुने भन्ने कुरा होइन। अहिले पनि म के भन्छु भने क्युबाले नव उदारवादलाई रेसिस्ट गरिराखेकै छ। तर नव उदारवाद नभित्रिए पनि त्यहाँ खाएकै छन्, लाएकै छन्, पढेकै छन्, स्वास्थ्य शिक्षा सबै कुराको राम्रो व्यवस्था छ। अमेरिकाको यत्रो वैरभावको बदौलत। त्यसो हुनाले स्वाभाविक रूपमा यो सम्भव छ। हामी एउटा नयाँ बाटो हिँड्न सक्छौँ र अरू देशसँग कमसेकम एउटा म्युचुअल बेनिफिट्सको आधारमा हामीले दुवैलाई नाफा हुने, दुवैलाई फाइदा हुने ढङ्गले चाहिँ कामहरू गर्न सक्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धबाट काटिनुपर्छ, आइसोलेसनमा जानुपर्छ भन्ने कुरा होइन। हामीले सम्बन्धहरू राख्न सक्छौँ, तर शोषणमाथि आधारित सम्बन्धलाई चाहिँ हामीले समाप्त पार्नुपर्छ। एउटाको गुलाम एउटा मालिक बन्ने सम्बन्धलाई चाहिँ हामीले मान्नु हुँदैन। र अब जहाँसम्म यो एमसीसी बीआरआई भने अब यिनीहरूको खास गरी समाजवादसँग खासै सम्बन्ध छैन। अब इन्भेस्टर आउने, ग्रोथ हुने हुनाले मजदुर किसानले पाउने के? जहाँ पनि एकदम धेरै इन्भेस्टरहरू गए, एकदमै त्यहाँ पुँजीको ग्रोथ हो भनेर अब हामीले चाहिँ त्यो इन्डेक्समा हेर्दाखेरि त एकदम माथि गएको देख्छौँ, तर गरिब जनताको हालत त त्यस्तै छ। त कति मान्छे, किनभने यो सिस्टममा डिस्ट्रिब्युसन छैन। यो त ग्रोथ छ, एकुमुलेसन छ, ग्रोथ छ, एकुमुलेसन छ। त उनीहरूले जब पुँजीवादले व्यक्ति भन्छ नि, त्यो धनी व्यक्तिलाई मात्रै भनेको क्या, व्यक्तिको हित भन्छ नि, व्यक्तिको स्वतन्त्रता भन्छ नि। तर जो उत्पीडनमा परेका छन् उनीहरू त सामूहिक नभइकन उनीहरूको व्यक्तिको पनि उन्नति हुँदैन। उनीहरू व्यक्तिगत रूपमा स्वतन्त्र हुनका निम्ति पनि उनीहरूले समूह बनाएर लड्नै पर्छ। त्यसो हुनाले अब यस प्रकारको इन्भेस्टमेन्टले, यी प्रकारका नाराहरूले हामी चाहिँ मजदुर किसानहरू धेरै उत्साहित भइरहनु पर्ने जरुरी छैन। अब बीआरआईको जहाँसम्म कुरा छ, बीआरआई के भने पश्चिमी युरोप र अमेरिकाको पुँजीवाद जसरी सङ्कटमा आइसकेपछि त्यसले युद्ध निम्त्यायो, यसलाई एकदमै पोजिटिभली भन्नु पर्दाखेरि बीआरआईले चाहिँ त्यो युद्ध टार्न खोजेको बीआरआई मार्फत। किनभने उसको पनि ओभर प्रोडक्सन छ, उसको पनि चाहिँ गाउँ र सहरको बिचमा ठुलो भेदभाव छ, खाल पैदावार छ। त यो सङ्कट पुँजीवादले ल्याउने जो सङ्कट छ, त्यो सङ्कटले युद्धतिर नधकेलोस् भनेर चीन सजग भएको रूपमा लिन सकिन्छ, यसलाई पोजिटिभली लिँदा। तर
अब यस्ता नीतिहरूको पछाडि अब त्यहाँ उनीहरूलाई चाहिँ ल्याएर यहाँ चौकाचन्द हुन्छ भन्ने कुरा त्यो थोत्रो कुराहरू हो, यो एकदमै पुँजीवादी कुरा हो, यो बकमफुस कुरा हो। र नेपालले आफ्नो स्थिति आफै नबनाएसम्म, आफै हाम्रो यहाँका मजदुरलाई, किसानलाई, यहाँका युवाहरूलाई काम गर्ने, भूमिका दिने प्रबन्ध चाहिँ यहाँ हामीले नगरेसम्म यो देशको विकास चाहिँ हुन सक्दैन। म अलिकति लास्टमा तपाईँहरूलाई मेरो विचारमा अब यो किताबहरू जस्तो एउटा त डेभिड हार्वी नै पढ्नुहोस्, यो न्यू लिबरलिजमको हिस्ट्री अफ न्यू लिबरलिजम उनले लेखेका छन्, तर उनीसँग त्योसँग मिल्दोजुल्दो अरू पनि न्यू इम्पेरियलिजम भन्ने किताब पनि छ, त्यो पनि हार्वीका किताबहरू तपाईँ सबै पढ्न सक्नुहुन्छ एउटा। अर्को हाम्रो एसियाबाट प्रभात पाठक पटनायक र उषा पटनायक, अस्ति तपाईँहरूले कसलाई जयतीलाई ल्याउनु भएको थियो नि, जयती घोष आउनु भएको थियो, उहाँ पनि त्यो लेफ्ट उसकै हुनुहुन्छ। जे होस् प्रभात पटनायक त एक प्रकारको इकोनोमिक्सको एउटा थ्योरिटिसियन पनि हो उहाँ, होइन, र उहाँका कुराहरू धेरै उपयोगी छन्, उहाँलाई पढ्न सक्छौँ हामी। अनि मैले एउटा यो चाहिँ तपाईँहरूले पनि हेर्नु होला, इयान ब्रुफ भन्ने, यो मैले धेरै नसुनेको लेखक, तर यसले चाहिँ बडो खास गरेर यो स्टेट जुन अहिले अथोरिटेरियन बन्दै गइरहेको छ, मतलब न्यू लिबरलिजम चाहिँ अब गएर मतलब थाङ्रा खोजिन थालेको छ यसले, यो खास गरी अधिनायकवादतिर जो जान खोजिरहेछ। र त्यो विषयमा चाहिँ यिनको चाहिँ एउटा अध्ययन के देखेँ मैले भन्दाखेरि यिनले चाहिँ यो पौलोन्चोस र ग्राम्सीको पनि स्टेट सम्बन्धी जुन उनीहरूको बुझाइ छ, त त्यो कुरालाई पनि ल्याएर चाहिँ यिनले तर्क बहस गरेको मैले देखेँ। यो खास गरी तपाईँहरूसँगै छलफल गर्नुपर्ने बेलामा मैले यो हेरेको थिएँ मैले। अब अर्को एकजना पाउल कुनी सेसिडेडोस भन्ने लेखक छन्, उत्साह पटनायक भइहाल्नुभयो। र मैले अलिकति त्यो पहिलेदेखि मैले पढ्ने किताब चाहिँ यो राल्फ लिबान्ड, पाउलेम सुजी त अब सबैले पढ्दा हुन्छ, यो अर्थशास्त्रको लागि अब मन्थली रिभ्यूका सम्पादक पहिला। अनि तपाईँलाई नो डाउट अनि एउटा चेगुवेराको पढ्नुहोस् तपाईँहरू। चेगुवेराको बारेमा खास गरेर हेलेन याफे, YAFFE, हेलेन, HELEN, हेलेन, YAFFE, हेलेन याफे, आफै भन्छ कि के भन्छ प्रोनाउन्सिएसन मलाई थाहा छैन। जोस यो चाहिँ खास गरेर चेगुवेराको खालि एउटा कम्ब्याटेन्ट, गुरिल्ला वारफेयर गर्ने, बन्दुक चलाउने मान्छेको मात्रै जो थियो, त त्यो चेको एउटा मात्रै आयाम हो। चेको इन्टेलेक्चुअल आयामलाई, अर्थशास्त्र सम्बन्धी उनको बुझाइलाई, यो बजेट सम्बन्धी उनको बुझाइलाई, नीति सम्बन्धी उनको बुझाइ चाहिँ यिनले राम्रो गरी चाहिँ प्रकट गरेकी छिन्। अनि अब यता ल्याटिन अमेरिकाकै अर्को अल्फ्रेडो साड फिल्को भन्ने उनको राम्रो छ। अनि तपाईँलाई मिन्की लीको त मैले अघि कुरा गरेँ, मतलब यिनी अहिले पश्चिममा बस्ने लेखक, चिनिया मुलका। अब मार्क्स, रोजा लक्जमबर्ग, लेनिन, अब माओ जेदुङ, यिनीहरू, अब ग्राम्सी, यिनीहरू पनि पढ्दाखेरि समग्रमा चाहिँ चिजहरूलाई बुझ्न सजिलो हुन्छ भन्ने लाग्छ मलाई। र तपाईँहरूले पनि साथीहरूले अब यही फोरम मार्फत पनि जुन अहिले जसले यो कार्यक्रम आयोजना गर्यो, त्यो कार्यक्रम आयोजकहरूको लागि एउटा माध्यम बनाएर तपाईँ हामीले अरू पनि किताबहरूको बारेमा तपाईँहरूलाई पाउनुभएको राम्रो पढ्नलायक किताब छ भने हामीले पनि त्यस्तो सुझावहरू पाऊँ, यसले कोअर्डिनेट गरोस् यो संस्थाले, यति भनेर म आयोजक साथीहरूलाई धन्यवाद दिँदै। धन्यवाद छ दाइ। अब क्विकली हाम्रो संस्थाको अध्यक्ष डाक्टर खगेन्द्र प्रसाईले केही रिमार्क्स, धन्यवाद थोरै राखिदिनु न। धन्यवाद मित्र राम कार्कीज्यू, कमरेड राम कार्कीज्यू। आजको विषय एकदमै महत्त्वपूर्ण विषय हो, जो हामी कहाँ छलफल गरिँदैन र छलफल नहोस् भन्ने कुरालाई बुर्जुवा वर्गले, त्यसको मिडियाले, त्यसका बौद्धिकहरूले अधिक महत्त्वका साथ आफ्ना रिसोर्सेसहरू सम्पूर्ण प्रयोग गरेर यसलाई निस्तेज गर्ने, यो छलफललाई निस्तेज गर्ने कोसिस गर्छन्। किनभने यो छलफल साँच्चै भयो भने संसारमा न्यायमा, विवेकमा खडा भएको कुनै पनि मान्छेले
नवउदारवादी या न्यू लिबरलिजमको पक्षमा बोल्नै सक्दैन। त्यस्ता वस्तुतः यति धेरै कारणहरू छन्। उनीहरूले बजारको मार्फतबाट फ्री कम्पिटिसनबाट नवउदारवाद स्थापित भयो भनेर तपाईँ हामीलाई झुटो कुरा भनिरहेका हुन्छन्। नवउदारवादलाई स्थापित गर्न 1970, 80 र 90 पछाडि संसारमा भयानक युद्ध गरिएको छ। लाखौँ मान्छेको जीवन बर्बाद गरिएको छ, सम्पत्तिहरू ध्वस्त गरिएका छन्, तिनको देश कब्जा गरिएको छ। त्यहाँ चाहिँ लोकतान्त्रिक सरकारहरूलाई पल्टाउन ठुल्ठुला मिलिटरी कुहरू गरिएको छ। त्यसैले न्यू लिबरलिजम भनेको जस्ट एउटा मार्केट, फ्री मार्केट, इन्डिभिजुअल लिबर्टी मात्रै छैन। त्यो देखाएर पुँजीवादी वर्गले, आजको संसारको पुँजीपति वर्गले आफ्ना हरेक तिगडम प्रयोग गरेर आफ्नो पुँजीको विस्तारको कोसिस गर्छ। त्यसैले न्यू लिबरलिजम सँगसँगै युद्ध नगरेको भए न्यू लिबरलिजम यति व्यवस्थित र जीवित हुँदैन थियो होला। किनभने आजको संसारमा तेललाई नियन्त्रण गरेपछि मात्रै त्यसको अर्थव्यवस्था बाँच्न सक्छ। त्यसैले इराक र अफगानिस्तानमाथि अमेरिकाले कब्जा किन गरेको भने डेमोक्रेसी दिन, इन्डिभिजुअल लिबर्टीको एक्सपान्सनको लागि नभएर त्यो चाहिँ त्यसका रिसोर्सेसहरू, स्रोत साधनहरू आफ्ना कब्जामा लिनको लागि, आफ्नो अधीनस्थ राख्नको लागि गरेको। भेनेजुएलाको सरकारलाई पटक पटक फाल्ने किन प्रयत्न गरिएको भने भेनेजुएला संसारकै ठुलो तेल खानी भएको देश हो। बोलिभियामा किन कु गरिएको भने आज भर्खरै न्युयोर्क टाइम्सले केही समय अगाडि मात्रै बल्ल बोलिभियामा चाहिँ मोरालसलाई हटाउने कुरा चाहिँ गलत थियो, त्यो चाहिँ निर्वाचनमा कुनै धाँधली गरिएको थिएन भनेर अर्को आर्टिकल छाप्यो। यसकारणले हामीले तर यो न्यू लिबरलिजम बुझ्ने, त्यसको छलफल गर्ने हाम्रो पार्टी, हाम्रा धेरै बौद्धिकहरू यसमा धेरै कसरत गर्दैनन्। त्यसैले यो विषय हामीले एउटा सुरु गरेका छौँ। यो मात्रै सुरुवात हो। अनि यसमा कमरेड राम कार्कीज्यूले जुन डेभिड हार्वेका केही सन्दर्भहरू ल्याएर आइडेन्टिटी पोलिटिक्ससम्म कसरी न्यू लिबरलिजमले ल्यायो भन्ने कुरा गरेर यसका केही महत्त्वपूर्ण पक्षहरूको बहस छेडिदिनु भयो, हामीलाई खुसी लाग्यो। अब एउटा प्रश्न थियो कि म यति मात्रै भन्छु, आइडेन्टिटी पोलिटिक्स क्लास पोलिटिक्स सँगै जान्छन् कि जाँदैनन् भन्दा तपाईँ सहज सत्यलाई हेर्नुहोस्। एउटा धनी नेवार, मैले नेवारको इक्जाम्पल नि, यसलाई अन्यथा नलियोस्, एउटा धनी नेवार जसको खरबौँ रुपियाँ, करोडौँ रुपियाँ पर्ने एउटा फ्याक्ट्री छ र त्यही फ्याक्ट्रीमा काम गर्ने अर्को गरिब नेवारको स्वार्थको, हितको एउटै एजेन्डा बन्न सक्छ कि सक्दैन? तपाईँ आफै उत्तर दिनुहोस्। सक्छ भने तपाईँ के भन्नुहोस् भने आइडेन्टिटी पोलिटिक्स र क्लास पोलिटिक्स सँगै जान सक्छन्। तपाईँलाई लाग्छ कि त्यो त सक्दैन बाफ्रे, किनभने त्यसको एजेन्डा सम्पत्ति धेरै कमाउने हो, यसको एजेन्डा बिचारा बाँच्ने मात्रै हो। त्यसको एजेन्डालाई फाइदा भए यसको एजेन्डा कमजोर हुन्छ, यसको एजेन्डा कमजोर भए फाइदा भए त्यसको एजेन्डा कमजोर हुन्छ भन्ने तपाईँलाई लाग्छ भने आइडेन्टिटी पोलिटिक्स सँगै जाँदैनन् भन्ने निष्कर्षमा पुग्नुहोस्। प्रश्न मात्रै भन्दा पनि तपाईँ स्वयं आफ्नो वरिपरिको जीवन, वरिपरिको संसार, वरिपरिको समाज, तपाईँले आँखा वरिपरि तपाईँका गाउँदेखि सहरसम्म देखेका कुराबाट तय गर्नुहोस्। त्यसैले आइडेन्टिटी पोलिटिक्सले क्लास पोलिटिक्सलाई कमजोर पारेर लग्यो। हामी कहाँ अहिले भनौँ न, भूमि सुधार कसरी हुन्छ अथवा औद्योगिकरण कसरी हुन्छ भन्ने कतिवटा छलफल हुन्छन् एक वर्षमा, र आइडेन्टिटी पोलिटिक्सका कतिवटा छलफल हुन्छ। संसदमा भूमि क्रान्ति गरौँ भन्ने कतिचोटि बहस हुन्छ, तर आइडेन्टिटी पोलिटिक्स मार्फत हामीलाई रिजर्भेसन चाहियो भन्ने बहस कतिचोटि हुन्छ, यो हेरौँ। त्यसैले आइडेन्टिटी पोलिटिक्सले अघि राम कार्कीज्यूले भन्नुभयो जस्तै क्लास पोलिटिक्सलाई एक हिसाबले महत्त्वपूर्ण तरिकाले कमजोर पारेको छ। र अहिले क्लास पोलिटिक्स, नेपालमा अहिले क्लास पोलिटिक्सको कुरै चल्दैन, जम्मा आइडेन्टिटी पोलिटिक्सको उदाहरण छ। उहाँले पनि भन्नुभयो अस्ति भएको, अब यस्ता सङ्गठन खोलेर अहिलेको क्लास ट्रान्सफर्मेसन, स्ट्रक्चरल ट्रान्सफर्मेसन हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण हामीमा प्रश्नहरू छन्। त्यसैले हामीले यो छलफल किन गरेको भने यो यस्तो होइन कि डेभिड हार्वेले जे भन्नुभयो त्यही ठिक छ भन्ने हाम्रो आशय होइन। यो प्रशिक्षण भन्दा पनि हामीले डेभिड हार्वेको विश्लेषण यस्तो छ आजको दुनियाँमा र तिनको सत्यता यस्तो छ भनेर अब हामी प्रयत्न गरौँ। त्यसैले यो प्रयत्नमा ज्ञान विस्तार नगरिकन, पुँजीवादलाई नबुझिकन, नवउदारवादलाई नबुझिकन त्यसले कसरी तपाईँलाई कमजोर पार्छ, वामपन्थलाई कसरी कमजोर पार्छ, पार्टीलाई कसरी सिद्ध्याइदिन्छ वाम पार्टी भन्नेलाई नबुझिकन तपाईँ वामपन्थको पुनर्जीवनको अथवा एउटा नेतालाई गाली गरेर फलाना नेताले घुस खायो या ढिस्कानो नेता बिको भनेर वामपन्थ पुनर्जीवित हुँदैन। त्यो बिक नेतृत्वले, घुस खाने नेतृत्वले लेफ्ट एजेन्डा छोड्दै जाने, त्यो वर्ल्ड ब्याङ्कका अथवा संसारका पुँजीपतिका एजेन्डामा बिस्तारै बिस्तारै समाहित हुने के फोर्सले लगेको छ उसलाई? त्यस्तो के शक्तिशाली फोर्स छ संसारमा जसले उसलाई त्यो एजेन्डाभित्र छिराउँछ र बाहिर निक्लिनै दिँदैन? हिजो चाहिँ यत्रो क्रान्तिको कसम खाएको नेता आज रातारात नभन्नुहोस् केही समय लिएर कसरी ऊ पुँजीवादको, नवउदारवादको पक्षपर हुन्छ कि नवउदारवाद भएन भने त देश सर्वनाश हुन्छ, विकास 100 वर्षलाई रोकिन्छ भन्ने एजेन्डा बोकेर हिँड्छ। यो शक्तिलाई, यसको विकासलाई, यो शक्ति किन यति शक्तिशाली छ भन्ने कुरा नबुझिकन वामपन्थको पुनर्जीवन, लेफ्टाइजिङ द लेफ्ट भन्ने कुरा असम्भव हुन्छ। मुङ्गेरी लालके हसिन सपने जस्तै हुन्छ। यो बुझ्नै पर्छ।
बुझ्ने भन्दा क्रान्तिको परिवर्तनको अर्को बाटो छैन। बुझ्ने अति आवश्यक शर्त हो। बुझेर मात्रै सङ्गठन चेतना निर्माण परिवर्तनको बाटो खुल्छ भन्ने हाम्रो फाउन्डेसनलाई लाग्छ। त्यसै कारणले यो प्रयत्न हामीले गरेका हौँ। लाग्छ आजको कुराबाट तपाईँहरूले कसैले अलि धेरै बुझ्नु होला, कसैले अलि थोरै बुझ्नु होला, तर सबैको साझा कुरा के भने अब नव उदारवाद बुझ्नै पर्ने रहेछ। अब नेपालको परिवर्तन गर्न न्यू लिबरलिजमका बारेमा आधारभूत ज्ञान राख्नै पर्ने रहेछ भन्ने कुरातर्फ तपाईँहरूले महसुस गर्नुभयो भने फेरि पछिल्ला हाम्रा चरणहरूमा हामी यसलाई अझ व्यापक अध्ययनका लागि लान्छौँ। मैले यति नै भने, अहिले धेरै भन्दिनँ। धेरै कुरा कमरेड राम कार्कीज्यूले भन्नुभयो, उहाँलाई फेरि धन्यवाद दिन्छु। सुन्नुभएका सबैलाई धन्यवाद दिन्छु। सुनेर यसबाट लाभ लिनुहुन्छ भन्ने अपेक्षा राख्छु। अशेषजी, मैले सकेँ अहिलेलाई। धन्यवाद खैन सर। अब रामदाई कुनै कुरा छन् त? अघि नै टुङ्ग्याउनु पनि भयो। हामी समयको अन्तिममा नै छौँ। घोषित समयभन्दा चाहिँ हामी करिब 15 मिनट हामीसँग समय छ नै। केही कुरा रामदाईका यसमा कन्क्लुडिङ रिमार्क्सका रूपमा यी कुरा चाहिँ भन्छु भन्ने केही छन् भने? होइन, त्यस्तो केही छैन। अहिले खगेन्द्रजीले राम्रै भन्नु, मतलब यसलाई राम्रै कन्क्लुड गरिहाल्नु भयो। अब हाम्रो यसको अध्ययन छलफलको चाहिँ सुरु होस् क्या। जस्तो अब एक दुईवटा कुरा डेभिड हार्वीले ल्याएको कुरा अलिकति इन्टेलेक्चुअल उसमा चाहिँ खास गरेर मूल्यको बारेमा। अब मूल्य चाहिँ उत्पादनको क्रममा तयार हुन्छ, तर यसको रियलाइजेसन चाहिँ मार्केटमा हुन्छ। यो चिज चाहिँ बडो थ्योरिटिकल कुरा छ कि उनको भनाइ के छ, हार्वीको भनाइ भन्दाखेरि मूल्यको रियलाइजेसन चाहिँ मार्केटमा हुन्छ। यो डायलेक्टिकल रिलेसनमा चाहिँ धेरै जसो मार्क्सिस्टहरूले खालि त्यो उत्पादनको क्रममा मूल्य पैदा हुन्छ भन्ने कुरा मात्रै गर्छन्, त्यसको त्यो रियलाइजेसनको पाटो छुट्छ भन्ने एउटा कुरा चाहिँ उनले एउटा थ्योरिटिकल कुरा उठाएका छन् होइन। अब त्यो मलाई अलि लागेको यो विषयमा अलिकति सबै साथीहरूले, खास गरी अर्थशास्त्रमा अलिकति ज्ञान भएका साथीहरूले यो कुरालाई पढ्नु बुझ्नु राम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरो यो क्राइसिसको बारेमा, पुँजीवादमा आउने बारम्बार क्राइसिसको बारेमा चाहिँ र यो मतलब समाजवाद आफै आउँछ भन्ने खालको जुन एउटा स्वतस्फूर्तवादी भनाइ छ, त्यसको चाहिँ विरोधमा उनी उभिएका छन्, डेभिड हार्वी उभिएका छन्। र डेभिड हार्वी बाहेक मैले जो अति अघि नाम लिएँ, हाम्रो यो सुरुवात हो, हामी पढौँ र अलिकति यसमाथि मतलब भनौँ न खगेन्द्रजीले भने जस्तै हामीले यो हाम्रो दुश्मनको हो, हामीलाई यो सिद्ध्याउने, दुःख दिने, हाम्रो यो सबै अहिले चरित्र विनाश गर्ने, हाम्रो मूल्य मान्यता समाप्त पार्ने, हाम्रो नेतालाई यति भ्रष्ट तुल्याइदिने, जनताबाट यति अलग थलग चाहिँ पारिदिने, यो सबै चिज जो स्रोत हो त्यसलाई नबुझिसकेमा त हामीले कसरी चाहिँ समाज बदल्न सक्छौँ त? त्यसैले आज हामी भएको जो नव उदारवाद हो, यद्यपि यसलाई हामीले इन्टेलेक्चुअली यसले चाहिँ जनताको कन्सेन्ट अब छैन, यो लेजिटिमाइज छैन भनेका छौँ, तर यो अहिले पनि शक्तिशाली छ। यसको अर्थ यो शक्तिशाली छैन भन्ने होइन, अहिले पनि हाम्रो मान्छेलाई बिगारेको बिगारै छ, सिद्ध्याएको सिद्धै छ। त्यसो हुनाले यो बुझ्न, यसमा अध्ययन गर्न र बुझेर संसार फेर्नु। अब आखिर विचारले नै सबै कुरा निर्णय गर्छ, तर विचारले क्लास स्ट्रगलमा गएर गर्छ है। विचारले चाहिँ क्लास स्ट्रगलमा गएर निर्णायक काम गर्छ भन्ने कुरालाई बुझेर यो छलफलमा हामी सबै लागौँ। यति भनेर म आफूलाई भनिरहेको छु। धन्यवाद। धन्यवाद छ रामदाई, खगेन सरलाई पनि धन्यवाद। हामीले आज नव उदारवादका विषयमा काफी छलफल गऱ्यौँ। एउटा मात्रै यो मात्रै कार्यक्रममा गरिएको सबै छलफलले सबै जवाफ नआउला, धेरै प्रश्नहरू थिए अझै पनि। जस्तै सञ्जीव थापाले चाहिँ कम्युनिस्ट पार्टीले इमोसनल ब्ल्याकमेल गरिरहेछ, पुँजीपतिको सेवा गर्दैछ, जनतालाई चाहिँ झुट बोल्दैछ, ढाँट्दैछ, के तपाईँ एग्री हुनुहुन्छ भनेर प्रश्न गर्नुभएको थियो। यस्ता यही प्रकृतिका थुप्रै प्रश्नहरू थिए जसमा हामीले छलफल गरिरहेका छौँ, गर्दैछौँ। नव उदारवाद
मुलुकको चाहिँ जुन झकिझकाउ परिस्थिति छ त्यसले कसरी हाम्रा नेताहरूलाई प्रभावित पार्छ, हाम्रो सिङ्गो पार्टीलाई प्रभावित पार्छ, हाम्रो आन्दोलनलाई प्रभावित पार्छ। अघि रामदाईले भनि नै हाल्नुभयो कि हाम्रो महिला, हाम्रो मजदुर, हाम्रो किसान, हाम्रो विद्यार्थी, अझ ज्ञान आर्जनमा लाग्नुपर्ने पङ्क्तिलाई पनि यसले कसरी ठेमा बनाइदिन्छ भन्ने कुराको अध्ययन आजको महत्त्वपूर्ण प्रश्न हो। र ज्ञानको विषयमा यो विषयवस्तु बुझ्ने र अगाडि बढ्ने प्रक्रियामा नलागेसम्म हामी नवउदारवादसँग मुकाबिला गर्नै सक्दैनौँ। यो कति बलियो बनेर कुन सामर्थ्यका साथ कुन कुन छिद्रबाट आउँछ, कसरी हामीलाई प्रभावित पार्छ अथवा दुष्प्रभावित पार्छ। किन आज चाहिँ धेरै मानिसहरू, कलाकारहरू, अन्य मानवीय कुराहरूभन्दा ज्यादा युद्ध भइरहेको छ। अघि खैनु सरले पनि भन्नुभयो किन हाम्रा सडकमा ज्यादा पुलिसहरू देखिन्छन्, सेनाहरूका बारेमा किन ज्यादा चाहिँ कुराकानी हुन्छन्। यी सबै विषयवस्तुमा हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो सिनेमा लगायत सारा कुरा जुन हाम्रो वरिपरि देख्छौँ यो सबै कुरा चाहिँ नवउदारवादको प्रभावसँग कहीँ न कतै हिसाबले, प्रत्यक्ष परोक्ष हिसाबले ठोक्किरहेको छ। र हामीले योभन्दा अघिल्लो क्लासहरूमा पनि पढ्यौँ कि मानवीय समाजको अगाडि आइपर्ने सारा सङ्कटहरूको सुडेनी बनेर नवउदारवादले त्यो क्राइसिसहरूलाई जोगाउने र मानवतालाई, मान्छेलाई अमानवीकरणको प्रक्रियामा धकेल्ने प्रयत्न निरन्तर गरिरहेको हुन्छ। र यसको सामना गर्न ज्ञान नै एकमात्र कुरा हो कि यसलाई बुझ्ने र बदल्न लाग्ने। यही काममा हामी निरन्तर छौँ। साथीहरू जोडिनुभयो, निकै महत्त्वपूर्ण छलफल गर्नुभयो, प्रश्नहरू आए, उत्तर पनि दिनुभयो। म सहभागी सम्पूर्ण प्रस्तुतालाई, सहभागी साथीहरूलाई, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अर्को कक्षा हामी विकासको बारेमा पढ्दैछौँ र विकासको अर्थ राजनीति हुन्छ कि हुँदैन। हामी नेपालमा पनि हामी विकास गर्ने कुरा भनिरहेका छौँ। कसरी नेपालको विकास हुन्छ? यसै हामीले चाहँदैमा कुनै एउटा नेताले वा एउटा समूहले सपना देख्दैमा विकास खुरुखुरु हुन्छ र भन्ने एउटा प्रश्न छ। त्यसैले यो विकासको चाहिँ अर्थ राजनीति के हो? त्यसमा साउथ कोरियाको धेरै उदाहरणहरू हाम्रो अगाडि आउँछन् कि साउथ कोरियन अनुभव चाहिँ के छ त विकासको मामलामा भन्ने विषयमा हामी पढ्दैछौँ। र यो विषय डाक्टर खगेन्द्र प्रसाईले हामीलाई लिनुहुनेछ। योसँग सम्बन्धित जे सामग्रीहरू छन् भोलि हामी तपाईँहरूको मेलमा हामी पठाउने नै छौँ। हामीसँग निरन्तर जोडिनुहोस्, छलफललाई अगाडि बढाउँ, नेपालको वामपन्थी आन्दोलनलाई जोगाउँ। यो नै भन्दै आजको कार्यक्रम टुङ्गिन्छ। धन्यवाद।